पोजिटिभिजम भने द्याट इज बेस्ड अन पोजिटिभ ल. सो पोजिटिभ ल भने के हो भन्नुहुन्छ भने प्रश्न गर्नुहुन्छ भने चाहिँ लज मेड बाई दि पोलिटिकल सोभरिन अथोरिटी. अब लज मेड बाई पोलिटिकल सोभरिन अथोरिटी बनाएको कानुन चाहिँ ल एज इट इज हुन्छ, जे छ सो छ. ल आउट टु बी भनेको कानुन कस्तो हुनुपर्छ भने यसलाई मतलबै छैन क्या. ल बनायो सक्यो है. त्यसपछि यो लको मेन अर्को आइडियाज भने चाहिँ के हो भन्दाखेरि चाहिँ यो ल यसको पोजिटिभ ल भयो, पोजिटिभिजम बेस गर्यो, यति नै हो यसको मेन आइडियाजहरू. अरू पनि अब तपाईँका कुराहरू छन्, पछि हामी बिस्तारै कुराहरू छ. अनि यसले के भन्छ भन्दाखेरि ल भनेको चाहिँ क्लियर हुनुपर्छ, रिटर्न हुनुपर्छ, पार्लियामेन्टले बनाउनुपर्छ. पार्लियामेन्ट भनेको सोभरिन पोलिटिकल अथोरिटी हो है. त्यसले बनाएको कानुन के हुन्छ अरे एज इट इज, जे छ सो छ. भनेको तपाईँ जुन हिटलरले बनाउनु भएको कानुन थियो, 60 लाखलाई ज्यूलाई मार्नु भएको थियो, किम जोङले कानुन बनाउनुहुन्छ, हाम्रो देशमा राणा शासनले पनि पहिला एउटा कानुन बनाएको थियो जनताका सरसरी पढ्न पाउँदैन, पार्लियामेन्टले बनाएपछि बनाएको दो हामीलाई त्यो नराम्रो लाग्यो पनि हामीले चोइस छैन, कपडा थोडी हो हामीले किनेको होइन. त्यस कारणले गर्दा हामीले चाहिँ यसलाई मान्नै पर्छ भन्ने ए स्कुल अफ लको मेन आइडियाज हो भन्ने कुरा हामीले चाहिँ बुझ्नु पर्यो. त्यसपछि अब स्कुल अफ लमा हामीले सिधै पहिला सुरुमा अस्टिनको बारेमा पढ्छौँ. सो अस्टिनको यति तपाईँले स्क्रिनसट गर्दामा केही फरक पर्दैन तपाईँहरूले है. यो मैले चित्र रङ्गाउनलाई बनाएको होइन, यो तपाईँहरूको लागि बनाएको, तपाईँहरू बस पढिदिनुहोस् हिजो क्लासमै मैले भनेको थिएँ. सो अस्टिनले के भन्यो यहाँभन्दा बाहिर एउटा क्वेसन आउँदैन, ढुक्काउनुहोस् है तपाईँ. यति चाहिँ मैले यो म 5 इयर्स भयो मैले पढाउन थालेको, यहाँबाट मैले यो यति बुझेको छु इन्ट्रान्समा चाहिँ तपाईँको एलएलबी इन्ट्रान्समा. एलएलबी इन्ट्रान्समा चाहिँ चाइनाभन्दा बढी गाह्रो सोध्नु थाल्यो आजकल होइन. एलएलबी इन्ट्रान्समा चाहिँ योभन्दा बाहिरबाट अस्टिनको बारेमा चाहिँ सोध्दैन, तपाईँ ढुक्काउनुहोस् है. सो यसले के भन्यो अस्टिनले भन्दाखेरि यसको डेफिनेसन छ, कानुन सम्बन्धी डेफिनेसन चाहिँ अस्टिनको यो हो, ल इज अ कमान्ड अफ द सोभरिन ब्याक बाई द स्याङ्सन भने. यो भने के भन्दाखेरि चाहिँ सुन्नुहोस् है, यसको तिनवटा एलिमेन्ट्स हुन्छ अरे, तिनवटा के हुन्छ अरे एलिमेन्ट्स हुन्छ अरे, बुझ्नुभयो नि. यसको तिनवटा एलिमेन्ट चाहिँ हुँदो रहेछ. त्यो तिनवटा एलिमेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ कमान्ड हुन्छ, सोभरिन हुन्छ, स्याङ्सन हुन्छ. स्याङ्सन भनेको पनिसमेन्ट, दण्ड है. कमान्ड चाहिँ के हो भन्दाखेरि चाहिँ आदेश, जुन हाम्रो लागि कानुन हुन्छ. सो तिनवटा कुरा हुँदो रहेछ है. एउटा भनेको सोभरिन, सोभरिन भनेको खासमा सोभरिनटी सार्वभौम सत्ता जनतालाई निहित हुन्छ संविधानको धारा 1 ले नै, धारा 2 मै लेखिदिएको छ त्यो कुरा होइन. सो अब के लेखिदिएको छ भन्दाखेरि तपाईँले चाहिँ यो सार्वभौम सत्ता सबै मान्छेले प्रयोग गर्दैन, उनीहरूले चाहिँ के गर्छन् आफ्नो प्रतिनिधिलाई है, इलेक्टेड रिप्रेजेन्टेटिभलाई चाहिँ उनीहरूले चुनावको माध्यमद्वारा ल मेरो सोभरिन पावर एक्सर्साइज गर भनेर पार्लियामेन्टमा पठाउँछन्। जब पार्लियामेन्टमा पठाइसकेपछि उनीहरूले सोभरिन पावर एक्सर्साइज गर्छन्। सो अबको जमानामा सोभरिन्टी जनतालाई दिए पनि आखिरमा एक्चुअल सोभरिन, खासमा एक्चुअल सोभरिनको रहेछ भन्दाखेरि पार्लियामेन्ट रहेछ, ओके न. अनि त्यो पार्लियामेन्टले बनाएको कानुन चाहिँ हाम्रो लागि के हुन्छ अरे तपाईँको चाहिँ एकदमै कमान्ड हो, त्यो भनेको आदेश हो. उनीहरूले बनाएको कुरा मान्नै पर्यो क्या, गुड होस् ब्याड होस् तपाईँलाई कुनै अप्सन छैन, त्यो फलो गर्नै पर्यो है. यदि फलो गर्नु भएन भने तपाईँलाई के हुन्छ स्याङ्सन, स्याङ्सन भनेको दण्ड, र त्यो फलो गर्नुपर्ने हाम्रो ड्युटिज हो भनेर चाहिँ यो लाइनले भन्छ. ल इज अ कमान्ड अफ सोभरिन ब्याक्ड बाई द स्याङ्सन भनेको अर्थ बुझ्नु भने तिनवटा एलिमेन्ट्स रहेछ, तिनवटा तत्त्व रहेछ, एउटा कमान्ड, अर्को सोभरिन, अर्को स्याङ्सन. सोभरिन भनेको सम्प्रभु, सुप्रिम पावर के. त्यो सुप्रिम पावर कसलाई दिन्छ, पार्लियामेन्टलाई दिन्छ. त्यो पार्लियामेन्टले बनाएको कारण हामीलाई के हो कमान्ड हो, त्यो कमान्ड चाहिँ हामीले फलो गर्नै पर्छ, नगरे भने के हुन्छ हामीलाई दण्ड हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ है. त्यही हो, त्यही नै पोजिटिभ ल हो. सो पोजिटिभ ल भने कसैले सोध्यो भने चाहिँ सिम्पल भाषामा भन्यो भने चाहिँ लज मेड बाई पोलिटिकल सोभरिन हो. पोलिटिकल सोभरिन भनेको के हो भन्यो भने चाहिँ कुनै पनि कानुनमा कमान्ड हुन्छ, सोभरिन हुन्छ, स्याङ्सन हुन्छ र ड्युटीको कुरा हुन्छ भने त्यसलाई हामी पोजिटिभ ल भन्छ. र यो पोजिटिभ ल के हुन्छ, एज इट इज हुन्छ. एज इट इज भनेको के हो अरे, जे छ सो छ. तपाईँ राम्रो नराम्रो भने त नैतिकता भइहाल्यो नि, त कानुन हुन सक्दैन क्या. राम्रो नराम्रो कुरा, गुड, यो चाहिँ अलिकता अलिकता गलत भयो भन्ने जस्तो लाग्छ भने त्यो त नैतिकता हो, त्यो त कानुनै होइन. कानुन नराम्रो हो, कानुन मान्दिनँ, यो त अलिक खराब छ भन्न पाइँदैन क्या. त्यो जस्तो भए पनि तपाईँले मान्नै पर्छ भन्ने कुरा हो है. त्यही भएर अनि उहाँले अर्को किताब लेख्नु भएको छ यो अस्टिनजीले. सो अस्टिनजीलाई फादर अफ एनालिटिक स्कुल अफ ल भन्छौँ है हामी, फादर, पिता भन्छौँ. हुन त उनले सबै आइडियाजहरू चाहिँ बेन्थमजीबाट प्रभावित भएर उहाँले लेख्नुभएको हो. बेन्थमजीको किताबहरू, उहाँले लेखेका थ्योरिजहरू चाहिँ पछि प्रकाशित भएर कालान्तरमा बेन्थम फेमस हुन सक्नु भएन. फेमस चाहिँ अस्टिनजी नै हुनुभयो. न त यो मान्छे लयर हो, न त यो मान्छे तपाईँको वकिल हो होइन, न त यो मान्छे जुरिस्ट हो, तर पनि यो मान्छेको बारेमा आज हामीले पढिरहेछौँ होइन. सो उहाँ चाहिँ अलिकता ब्याकग्राउन्ड भन्दाखेरि उहाँ चाहिँ एउटा सैनिकमा काम गर्नु, सैनिक एउटा मिलिट्रीको रूपमा चाहिँ उहाँले काम गर्नुभएको थियो. त्यहाँ उहाँले के देख्नुभयो भन्दाखेरि चाहिँ ठुलो कमान्डरले, जस्तै हाम्रो यहाँ डिएसपीले कमान्ड दियो भने गर्नु, असे साहबले भन्या मान्नुपर्छ, असे साहबले भनेको हवलदार साहबले भन्या मान्नुपर्छ. त्यसै गरेर ल भनेको त जस्तै होइन, ल भनेको माथिल्लो कमान्डरले जे भन्यो तल्लो मान्छेले त मान्दो रहेछ, नराम्रो भए पनि उसलाई चित्त नबुझे पनि. त्यही भएर ल भनेको चाहिँ कमान्ड हो भन्ने उहाँले भन्नुभएको, ठिक छ. सो त्यही भएर उहाँको किताबको नाम चाहिँ प्रोभिन्स अफ जुरिसप्रुडेन्स डिटरमाइन्ड हो. फेरि पनि भन्दैछु मैले, उहाँको किताबको नाम के हो अरे, प्रोभिन्स अफ जुरिसप्रुडेन्स डिटरमाइन्ड हो. किताब भन्दा उहाँको लेक्चर हो, लेक्चरलाई अब कम्पाइल गरेको कारणले गर्दा किताबै भनौँ अहिलेलाई.
अर्को उहाँको किताबको नाम चाहिँ के भन्दाखेरि अ प्ली फर कन्स्टिट्युसन. यहाँ मैले यहाँ लेख्न बिर्सेछु, यहाँ मैले चित्र बनाउन बिर्सेछु. अ प्ली फर कन्स्टिट्युसन पनि अस्टिनजीकै किताब, फेमस किताब हो. त्यसपछि लगाएर है त्यसपछि लगाएर अनि उहाँले जुरिसप्रुडेन्सको, यो त लको कन्टेक्स्टमा हामीले बुझ्यौँ, जुरिसप्रुडेन्सको कन्टेक्स्टमा चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ जुरिसप्रुडेन्स भनेको फिलोसफी अफ पोजिटिभ ल. तपाईँले अब यहाँ चाहिँ आजको क्लासमा आइसकेपछि अब कसरी बुझ्नुपर्छ यो जुरिसप्रुडेन्सलाई भन्दाखेरि चाहिँ त्यो एउटा विद्वान हुन्छ, कुनै पनि विद्वान, त्यो भनेको अस्टिन होला, बेन्थम होला, कान्त होला, अब जोसुकै विद्वान होस्, त्यो विद्वानले कानुनमा उसले के परिभाषा दियो, कानुनमा परिभाषा के दियो उसले, ल इज अ कमान्ड अफ सोरेन ब्याक बाई यसको काम झन् हो. त्यसपछि लगाएर एलएलबी पासले फोन गर्छ क्या है मलाई. सो त्यसपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मैले के भन्दा कसरी डिस्ट्र्याक्ट भयो क्या, लेट इट बी होइन. सो लको कन्टेक्स्टमा उहाँले के डिफाइन गर्नुभयो, उहाँले कस्तो कस्तो किताब लेख्नुभयो, कस्तो कस्तो थ्योरीहरू उहाँले निकाल्नुभयो, र उसले यहाँ जुरिसप्रुडेन्समा कस्तो डेफिनेसन परिभाषा दिनुभयो, उहाँले जुरिसप्रुडेन्सलाई कसरी वर्गीकरण गर्नुभयो, उहाँले ललाई कसरी वर्गीकरण गर्नुभयो, यति मात्र हो, अरू तपाईँले पढ्न पर्दैन है. कुनै पनि विद्वानको ल सम्बन्धीको परिभाषा के छ, जुरिसप्रुडेन्स सम्बन्धी परिभाषा के छ, ल सम्बन्धी वर्गीकरण कस्तो छ, जुरिसप्रुडेन्स सम्बन्धी वर्गीकरण कस्तो छ, उहाँका किताबका नाम, थ्योरीका नाम र उहाँका केही भनाइहरू मात्र हामीले याद गर्छौँ हरेक जुरिसका. त्यसपछि तपाईँले अरू केही पढ्नै पर्दैन, एक ठाउँमा ल्याएर पढ्नुहोस् क्या साथीहरू होइन, छुट्टै पढेर पढ्यो भने तपाईँको अनि फेरि पढ्न त पढायो के पढायो के पढायो जस्तो लाग्छ है त. सो प्रोभिन्स अफ जुरिसप्रुडेन्स डिटरमाइन अ प्ली फर कन्स्टिट्युसन भनेको किताबको नाम हो, र उहाँले जुरिसप्रुडेन्समा चाहिँ उहाँले के डिफाइन गर्नुभयो अथवा उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ जुरिसप्रुडेन्स इज द फिलोसफी अफ पोजिटिभ ल भनेर भन्नुभयो. के भन्नुभयो अरे, जुरिसप्रुडेन्स इज द फिलोसफी अफ पोजिटिभ ल भनेर भन्नुभयो. त्यसको अर्थ के भन्दाखेरि चाहिँ यस्तो विधिशास्त्र भनेको यस्तो एउटा एउटा विज्ञान रहेछ जसले चाहिँ पोजिटिभ लको बारेमा अध्ययन गर्छ. अब पोजिटिभ ल भने बुझ्नुभयो नि, जहाँ चाहिँ कमान्ड हुन्छ, सोभरिन हुन्छ, स्याङ्सन हुन्छ, ड्युटी हुन्छ, अथवा यसको अर्थ अर्को के पनि हो अरे, ल एज इट इज भनेको जे छ सो छ वाला कानुनमा विश्वास गर्छ भने त्यस्तो मात्र कानुन विधिशास्त्र हो, अरू विधिशास्त्र होइन भनेर चाहिँ उहाँले भनिदिनु भयो. त्यसपछि उहाँले जुरिसप्रुडेन्सलाई चाहिँ दुईवटा प्रकारमा डिभाइड गर्नुभयो. हामीसँग फर्मुला पनि छ. त्यो फर्मुलाको नाम के हेर्नुहोस् त, जिपिए भनेको अस्टिनजीले जनरल र पर्टिकुलरमा जुरिसप्रुडेन्सलाई डिफाइन गर्नुभयो. एकदमै सजिलो, अब आजदेखि याद गर्ने जिपिए. जिपिए भनेको के हो, अब तपाईँको छोराछोरीको तपाईँको जिपिए होइन, अबको जिपिए भनेको के हो अरे, एबाट अस्टिन, जीबाट जनरल, पीबाट पर्टिकुलर. सो उहाँले जनरल भनेको समग्र कानुन प्रणालीमा, समग्र सिस्टममा लागू हुने कानुनलाई चाहिँ हामी जनरल जुरिसप्रुडेन्स अथवा सामान्य एउटा विधिशास्त्रको रूपमा मान्छौँ. पर्टिकुलर भनेको निश्चित, निश्चित विधिशास्त्र भनेको चाहिँ तपाईँको कुनै पनि एउटा एउटा निश्चित कानुन प्रणाली अथवा निश्चित कुनै देशको लिगल सिस्टमको एउटा एउटा हाँगालाई अध्ययन गर्छ भने त्यसलाई हामी पर्टिकुलर जुरिसप्रुडेन्स भन्छौँ. तपाईँलाई यति धेरै डिटेल चाहिँदैन, तपाईँलाई चाहिने भनेको चाहिँ भोलि इक्जाममा हु डिभाइड द जुरिसप्रुडेन्स इन्टु जनरल एन्ड पर्टिकुलर भनेर सोध्छ. इन द्याट केस यु हेभ टु आन्सर्स इट इज बिङ सेड बाई दि नन अदर देन अस्टिन भन्ने कुरा तपाईँले भन्न सक्नु पर्यो है. भन्न सक्नु हुँदैन भने अब तपाईँलाई गाह्रो हुन्छ है त. अनि उहाँलाई के भन्छौँ अरे, हामी फादर अफ एनालिटिक स्कुल अफ ल पनि भन्छौँ. र उहाँको जुन थ्योरी छ, उहाँको जुन आज एउटा चाहिँ तपाईँको एउटा भनाइ छ, त्यो भनाइलाई चाहिँ हामी कमान्ड थ्योरी अथवा गनम्यान थ्योरी भनेर पनि भन्दा रहेछौँ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो. त्यसपछि अब तपाईँले बुझ्नुपर्ने कुरा भनेको अर्को के छ भन्दाखेरि चाहिँ उहाँले जुरिसप्रुडेन्सलाई चाहिँ जनरल र पर्टिकुलरमा डिभाइड गर्नुभएको छ, त्यो त तपाईँले जान्नुभयो होइन. अब तपाईँले उहाँको जान्नुपर्ने कुरा भने कानुनलाई चाहिँ कसरी डिभाइड गर्यो त्यसले त्यो पनि भन्दैन भन्नुहुन्छ भने चाहिँ अब के भन्नुहुन्छ भन्दाखेरि अस्टिनजीले ललाई दुई प्रकारमा डिभाइड गर्नुभएको रहेछ. एउटा भनेको ल प्रोपरली सो कल्ड, त्यसलाई हामी पोजिटिभ ल पनि भन्दा रहेछौँ अर्को भाषामा. भोलि इक्जाममा पोजिटिभ ल र पोजिटिभ मोरालिटी कसले चाहिँ क्लासिफाई गर्यो भन्दाखेरि ट्वाँ पर्ने होइन, टक्क लगाएर भन्न सक्नु पर्यो, द्याट इज सेड बाई द अस्टिन भन्न सक्नु पर्यो है. ल प्रोपरली सो कल्ड भनेको के हो अरे, पोजिटिभ ल. ल इम्प्रोपरली सो कल्ड भनेको के हो अरे, पोजिटिभ मोरालिटी हो अरे के, बुझ्नुभयो नि. र उहाँ अस्टिनजीले मेन गर्न खोज्नु भएको आइडिया भनेको के भन्दाखेरि, अस्टिन र बेन्थमको मेन काम मैले अस्ति पनि भनेको थिएँ, आज पनि भन्छु, कानुन बनाउने भनेको सम्प्रभुले बनाउँछ. र त्यो कानुन सम्प्रभुले बनाइसकेपछि उनीहरूले कुनै पनि कानुनमा नैतिकता भन्ने कुरालाई चाहिँ हामीले कम्प्लिटली छोडिदिनुपर्छ. दे ट्राई टु डिभोर्स बिट्विन द ल एन्ड मोरालिटी. ल र मोरालिटी नै भिन्न पृथक रहेर हामीले अध्ययन गर्नुपर्छ है. नत्र भए यदि हामीले कुनै पनि लमा मोरालिटीलाई पनि राखेर अध्ययन गर्यो भने कानुन चाहिँ तपाईँको के हुन्छ, झन् अनक्लियर हुन्छ, झन् तपाईँको भेग हुन्छ, झन् तपाईँको कन्फ्युजिङ हुन्छ. यदि क्ल्यारिटी चाहिएको छ, एकदम ललाई हामी निश्चित रूपमा बुझ्न चाहन्छौँ भने चाहिँ हामीले मोरालिटी भन्ने कुरालाई साइडमा राख्नुपर्छ भन्छ. तर हेर्नु त, प्राकृतिक न्यायको जुन विधिशास्त्र छ त्यसले चाहिँ के भन्छ, नैतिकतामै हामी आधारशीलता, हाम्रो फाउन्डेसन भनेको मोरालिटी हो भन्छ
कस्तो अजीब कुरा भयो होइन, एउटाले कुरा भन्छ अर्कोले अर्कोलाई कुरा काटिदिन्छ होइन. सो त्यही पढ्छौँ हामीले आजको क्लासमा. नातिनुहोस् है तपाईँलाई अहिले चाहिँ के भन्छ प्रकाशले छ्या भन्ने भएर होला, तर बिस्तारै तपाईँहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि यसले राम्रो भनेको थियो, पछि जब एमसिक्यू प्र्याक्टिस गर्नुहुन्छ यसले भन्थ्यो यार भन्न त राम्रै भन्दो रहेछ भन्ने हुन्छ है. सो त्यसपछि अलिकति तारिफ पनि गरौँ आफ्नो होइन. ल प्रपरली सोकर्डलाई हामी पोजिटिभ ल पनि भन्छौँ, ठिक छ. ल इम्प्रपरली सोकर्डलाई हामी पोजिटिभ मोरालिटी पनि भन्छौँ. अब के हो त यो पोजिटिभ ल अथवा ल प्रपरली सोकर्ड हो भनेर तपाईँलाई बुझ्न मन लाग्यो अफकोर्स लाग्यो भने चाहिँ कुनै पनि कानुनमा यदि कमान्ड पनि छ, आदेश पनि छ, सोभरिन पनि छ, स्याङ्सन पनि छ, ड्युटी पनि छ भनेर मलाई कुनै पनि अब हुन्छ नि यस्तो तिनवटै एलिमेन्ट्स अथवा चारवटै एलिमेन्ट्स छ भने त्यसलाई हामी पोजिटिभ ल भन्छौँ. तर यो कुनै पनि कानुनमा कमान्ड सोभरिन र स्याङ्सन यो तिनवटा कुरा है, सिकिएसएस भन्ने ड्युटीलाई पछाडि राख्ने हो वास्तवमा चाहिँ, कमान्ड सोभरिन र स्याङ्सन एउटा मात्र एब्सेन्स एउटा मात्र कुरा चाहिँ छैन भने त्यसलाई हामी पोजिटिभ मोरालिटी भनेर भन्छौँ है. त्यही भएर यसले इन्टरनेसनल ललाई भनेको अन्तर्राष्ट्रिय कानुनमा सुन्नुहोस् है, कमान्ड अन्तर्राष्ट्रिय कानुनलाई बनाउने सोभरिन अथोरिटी को हो त, सबै देश सोभरिन छन्, सबै देश सार्वभौम छन् नि, छन् नि त. अन्तर्राष्ट्रिय कानुन त पुरै अर्को मान्छेले बनाउनु पर्थ्यो, बनाउने सोभरिन को हो त होइन, यसको कुरा क्लियर छैन. त्यही भएर इन्टरनेसनल ल र संविधानलाई चाहिँ यसले चाहिँ पोजिटिभ मोरालिटीको रूपमा हेर्छ. यसले दो हामी यसलाई कानुनको रूपमा माने पनि यसले चाहिँ म यसलाई पोजिटिभ ल मान्दिनँ, यो भनेको पोजिटिभ मोरालिटी हो भन्छ. किन? कमान्ड सोभरिन र स्याङ्सनमा एउटा मात्र कुरा एब्सेन्स भयो, एउटा मात्र कुराको अभाव भयो भने त्यसलाई हामी पोजिटिभ मोरालिटी भन्छौँ भन्ने कुरा आजको क्लासमा तपाईँले जान्नु पऱ्यो. क्लियर है साथीहरू? क्लियर हुनु पऱ्यो. अब तपाईँलाई उदाहरण दिन्छु, यसले त के बुझ्नुहुन्छ तपाईँले होइन. जस्तै पार्लियामेन्टले अस्ति कानुन बनायो, के कानुन बनायो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अबदेखि होइन अबदेखि चाहिँ रुख बिरुवा काट्न पाइँदैन भनेर एउटा कानुन बनायो भने पार्लियामेन्टले बनायो भने त के भयो? सोभरिनले बनायो नि त. त्यो सोभरिनले बनाएको कानुन के हो? हामीले मान्नै पर्यो. त्यसमा के छ? कमान्ड छ. सोभरिन भनेको के हो? हाम्रो पार्लियामेन्टले बनाएको सोभरिन भयो, कमान्ड भनेको त्यो हाम्रो लागि ल भयो र हाम्रो लागि स्याङ्सन. यदि त्यो हामीले अबदेखि कसैले पनि हुन्छ नि मैले के भर्खर के उदाहरण दिएको थिएँ ल अथवा हामीले रुख बिरुवा काट्नु हुँदैन भनेर चाहिँ एउटा कानुन बनाएको छ भने सो त्यति हामीले यदि रुख बिरुवा काट्यौँ भने हामीलाई के हुन्छ? पनिसमेन्ट हुन्छ, स्याङ्सन हुन्छ, ठिक छ. तर मेरो एउटा गर्लफ्रेन्ड हुनुहुन्छ अरे, उहाँले चाहिँ मलाई कल मी वेन यु रिच होम भन्नु पऱ्यो होइन, घर पुगेपछि मलाई कल गर भन्नुभयो. उहाँ पार्लियामेन्ट, उहाँ चाहिँ सोभरिन अथोरिटी हो त, होइन नि. उहाँले त भले भोलि मलाई एउटा स्याङ्सनको रूपमा चाहिँ उहाँले मलाई ब्लक गर्नु होला अथवा केही गर्नु होला होइन. सो यहाँ के भयो भन्दाखेरि उहाँको कमान्ड चाहिँ के भयो? उहाँ पोजिटिभ मोरालिटी भयो क्या, त्यो पोजिटिभ ल भएन. बुझ्नुभयो नि? दो उहाँले मलाई कमान्ड गर्नुभएको थियो, सबै कमान्डहरू ल हुँदैनन् अस्टिनको अनुसार. सबै कमान्ड ल हुनलाई के गर्नु पर्यो? त्यो सम्प्रभुले बनाएको हुनु पर्यो, यदि त्यो फलो गरेन भने हामीलाई दण्डको प्रोभिजन अथवा व्यवस्था पनि हुनु पर्यो. अनि मात्र त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ अनि मात्र त्यसलाई हामी के भन्छौँ तपाईँको त्यसलाई पोजिटिभ ल भन्छौँ. सो त्यही भएर हामीले यो संविधान अथवा अन्तर्राष्ट्रिय कानुनलाई पोजिटिभ मोरालिटी भन्छौँ. अथवा मेरो बाले चाहिँ बाबु घर आउँदाखेरि चाहिँ तरकारी गोलबेडा ल्याएर आइज, कालीमाटीमा सस्तो पर्छ भन्नु भरे होइन. मेरो बाबाले भनेको कुरा मैले नमान्न पनि सक्छु होइन, किनभने मेरो बाबा त सोभरिन होइन नि त होइन. त्यो पोजिटिभ ल भएन क्या, बुझ्नुभयो नि. सो यो कुरा हामीले बुझ्नु पऱ्यो है त. सो अनि डक्टर एलेन भन्ने मान्छे हुनुहुन्छ, खास एक्ज्याक्ट उहाँको नाम सिके एलेन हो. सिके एलेनले चाहिँ के गर्नुभयो भन्दाखेरि यो स्कुल अफ ललाई इम्पेरेटिभ स्कुल अफ ल भनेर नै नामाङ्करण गर्ने चाहिँ सिके एलेन भन्ने मान्छेले हो. सो योभन्दा बाहिरबाट क्वेसन्स आउँदैन. यो त कहिले काहीँ यो पनि याद गर्नु होला, यो लाइन पनि तपाईँले, ल इज अ रुल लेड डाउन बाई द इन्टेलिजेन्ट बिङ टु द इन्टेलिजेन्ट बिङ, भनेको एउटा कानुन भनेको यस्तो एउटा नियम रहेछ जसले चाहिँ जो अलिकता तपाईँको एउटा इन्टेलिजेन्ट हुन्छ भनेको जो पावरमा हुन्छ होइन त्यसले चाहिँ अर्को मान्छेलाई है त्यसले चाहिँ के गर्छ भन्दा अर्को मान्छेले शासन गर्नलाई बनाउँछ भने त्यो कानुनलाई चाहिँ हामी कानुन मान्छौँ भनेर एउटा लाइन पनि कहिले भने भन्छ यो अस्ट्रेलियाले भने है. अनि एउटा अर्को खतरा लाइन भनेको यो लाइन हो है. यो लाइन चाहिँ सोधिरहेको हुन्छ इक्जाममा है, फ्रिक्वेन्टली सोधिरहेको हुन्छ. त्यो क्वेसन चाहिँ के हो भन्दाखेरि चाहिँ भोलि आउँछ, कानुनको अस्तित्व हेर्नुहोस् है, यो इङ्ग्लिसमा पनि छ, द एक्जिस्टेन्स अफ ल इज वान थिङ, कानुनको अस्तित्व हुनु एउटा कुरा हो रे क्या, यसको फाइदा र बेफाइदा हुनु अर्को कुरा हो. त्यही भएर कानुनको अस्तित्व फेरि पनि भन्छ है, द एक्जिस्टेन्स अफ ल इज वान थिङ, इट्स मेरिट एन्ड डिमेरिट इज एनदर थिङ भनेर उहाँले भन्नुहुन्छ है. सो त्यो कुरा चाहिँ कसले भन्यो भोलि इक्जाममा आयो भने अस्ट्रेलियाले भन्यो, यो लाइन कसले भन्यो अस्ट्रेलियाले भन्यो, यो कसले भन्यो अस्ट्रेलियाले भन्यो, सबै अस्ट्रेलियन हो कि यहाँको, बुझ्नुभयो नि. सो तपाईँले इक्जाममा फ्रिक्वेन्टली आइरहने क्वेसन एउटा यो, अर्को भनेको यो जुरिसप्रुडेन्स इज द फिलोसफी अफ पोजिटिभ ल भनेर आउँछ है. सो तपाईँलाई त्यो बेला कन्फ्युज हुने होइन है, यो बेला म आँखा छिमिरेर अस्ट्रेलियन हो भन्नु लाग्नु पऱ्यो. अनि अर्को यो पनि आइरहेको हुन्छ, अस्ट्रेलियनले जनरल र पर्टिकुलरमा डिभाइड गर्नुभएको र उहाँको थ्योरीलाई चाहिँ कमान्ड थ्योरी अथवा गनम्यान थ्योरी भन्छ. कमान्ड थ्योरी इन द सेन्स द्याट उसले के देख्यो, ऊ मिलिटरी थियो अनि उसले सैनिक वर्ग सैनिकमा काम गर्दाखेरि चाहिँ माथिल्लो कमान्डरले भनेको कुरा त तल्लो कमान्डरले भने मान्दो रहेछ, मानेपछि उसलाई के फिल भयो भन्दाखेरि ओहो ल भनेको त कमान्ड रहेछ होइन भनेको कुरा गर्यो. अनि त्यही अनुसार चाहिँ उसको थ्योरीलाई हामी कहिले काहीँ गनम्यान थ्योरी भनेर चाहिँ खास आलोचना गर्नेहरूले भने हुन् तर त्यसलाई त्यही हामी कहिले गनम्यान थ्योरी कसले प्रपाउन्ड गर्यो भन्ने सोध्यो भने चाहिँ
अस्टिन भन्न नबिर्सनु होला है, बोल्दा बोल्दै म गयो भने चाहिँ बत्ती गयो भन्ठान्नुहोस् है त्यो चाहिँ अब बत्ती गइरहेछ आज झिमिक झिमिक होइन ल मैले ललाई क्लासिफाई गर्नु भने त चित्र हेर्नुहोस् त चित्र आफै बोल्छ मैले बोल्नु पनि पर्दैन ललाई ल प्रोपरली सोकल्ड ल इम्प्रोपरली सोकल्ड ल प्रोपरली सोकल्ड पनि कस्तो हुँदो रहेछ डिभाइन ल हिमन ल तपाईँले त्यो पुरै क्लासिफिकेसन जान्नु पर्दैन प्रोपरली सोकल्ड भने म पनि हेर्नु त हिमन लभित्र एउटा पोजिटिभ ल हुँदो रहेछ एउटा ल सेन्ड बाई द म्यान सुपरियर भने के भनेको छ होइन लेट इट बी अनि यो मान्छेले चाहिँ यो पोजिटिभ ल यो कानुनको विभिन्न क्लासिफिकेसन चाहिँ गरिदियो यो मान्छेले तर यसले केलाई मात्र मान्छ भन्दाखेरि यो पोजिटिभ ल छ नि यो जुन यो ह्युमन लको ह्युमन लको भित्र पनि यो पोजिटिभ छ त्यसलाई मात्र कानुन मान्छ म अरूलाई कानुन मान्दिनँ किन मान्छु र भन्ने कुरा चाहिँ गर्छ है कसले गर्छ भन्दाखेरि अस्टिन्जीले गर्नुहुन्छ है सो अब इक्जाममा चाहिँ तपाईँलाई चाहिँ कहिले काहीँ अस्टिन काहीँ एकदम इम्पोर्टेन्ट पोइन्ट अफ भ्यूहरू हुन् होइन यो तपाईँलाई खास एलएलबी इन्ट्रान्सको लागि पढाउने कुरा यो मैले तपाईँलाई यहाँ पढाइनँ सो अर्को उहाँले एउटा भन्नुपर्ने कुरा चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ सोभरिन एज दि अल्टिमेट अथोरिटी अफ ल अबको जमानामा सम्प्रभु मात्र एउटा कानुनको मुख्य एउटा आधिकारिक स्रोत हो है भनेको जुन अदालतले बनाउँछ अदालतको त्यो न्यायाधीश कहिले काहीँ तपाईँको हाम्रो सम्प्रभु हो त होइन होइन प्रथाहरू हो त होइन त्यो भगवान्ले बनाएको कुरा हो त होइन त्यही भएर सोभरिन मात्रले बनाएको सोभरिन भनेको पार्लियामेन्ट हो क्या सो पार्लियामेन्ट भनेको राज्य यसँग सिमिलर बनाउनु है यसले बनाएको हुन पनि होइन अहिलेको जमानामा सबै कानुन तपाईँ कुनै पनि देशमा है हुन त जजेसले पनि पछि पछि बनाउन थाले होइन तर खासमा चाहिँ कानुन बनाउन थालेको मेन एक्ज्याक्टली कानुन बनाउने काम कसको सोभरिनको हो नि त ओके नि सोभरिन भनेको पार्लियामेन्टको त्यसले बनाएको कानुन मात्र आधिकारिक कानुन हो अथवा तपाईँको त्यो मात्र अफिसियल कानुन हो है अरू कानुन हामी मान्दैनौँ भन्ने कुरा गर्छ अनि अर्को भनेको चाहिँ कहिले काहीँ तपाईँले आउनु सक्छ यो नआउनु पनि सक्छ होइन त्यही पनि मैले भनिदिएँ कानुन यदि निरन्तर रूपमा लागू हुनुपर्छ यदि कानुन हामीले निरन्तर रूपमा जान्नु छ भने त्यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि हेबिट अफ ओबिडियन्स भनेको मान्छेलाई चाहिँ कानुन फलो गर्ने एउटा बानी परेको हुनुपर्छ अरे है सो जस्तै हामीले रेड ट्राफिक लाइटमा रोकिन्छौँ होइन ग्रिन लाइटमा हामी दौडिन्छौँ किन रोक दौडिन्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको हुन्छ नि अरूले भनेर केही पनि होइन यो भनेको किन हो भन्दाखेरि चाहिँ उहाँ अस्ट्रेलियाले भन्नुहुन्छ मैले भन्दिनँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि त्यो बिकज मेरो हजुरबाले पनि रात रेड लाइटमा रोकिनु भयो होइन त्यसपछि मेरो बाबा पनि रोकिनु भयो म पनि रोकेँ र मेरो छोराछोरी भविष्यमा हुन्छन् भने तिनीहरूलाई पनि रोकिन्छ होइन सो त्यो भन्नुको अर्थ मान्छेलाई कानुन फलो गर्ने चाहिँ बानी परेको छ है हेबिट पहिला मान्छेमा हेबिट बढ्छ भनेको बानी हुन्छ त्यो बानीले गर्दाखेरि कानुन चाहिँ निरन्तर रूपमा लागू हुन्छ है भन्ने कुरा गर्नुहुन्छ त्यो त अहिले बढी नै भयो तपाईँहरूलाई त्यही पनि जान्नुहोस् है त सो कमान्ड थ्योरी होइन कमान्ड ड्युटी सोभरिन स्याङ्सन है त कमान्ड ड्युटी सोभरिन यो तिनवटा कुरा भइसक्यो के हुन्छ पोजिटिभ ल हुन्छ पोजिटिभ ल भनेको के हो अरे ए ल एज इट इज जे छ सो छ ल एज इट आउट टु बी होइन आउट टु बी भने त कस्तो हुनुपर्छ कस्तो हुनुपर्छ भन्ने कुरा हटाओ त्यसलाई है त्यो कुरा गर्दैन यसले ठिक छ अब यो अस्टिनलाई त्यो भन्दा भन्दै पनि अस्टिनलाई क्रिटिसाइज गर्ने मान्छेहरू भन्छन् क्रिटिसाइज आलोचनामा चाहिँ उहाँले के भन्नु उहाँले समाजमा भएको जस्तै तपाईँको यो न्यायाधीशले बनाउने कानुनलाई चाहिँ उहाँले तपाईँको एकदमै के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले क्रिटिसाइज आलोचना गर्नुभयो किन भन्दा जजमेन्ट ल पनि कानुन त कानुन हो नि जस्तै तपाईँको केपी ओलीले चाहिँ अथवा तपाईँ केपी ओली किन गरे 2052-53 मनमोहन अधिकारी गिरिजा प्रसाद कोइरालाले चाहिँ संसद विघटन गर्नुभयो हाउस डिजोल्युसन गर्नुभयो त्यो कसले त्यो डिसिजन कसको पार्लियामेन्टको पार्लियामेन्ट सबैभन्दा पावरफुल छ अरे तर त्यो पावरफुल एकदमै पावरफुल जुन तपाईँको पार्लियामेन्टले बनाएपछि हामीले मान्नै पर्थ्यो नि सिरोधारै गर्नुपर्थ्यो नि तर कोर्टले के गरिदियो भन्दाखेरि त्यसले त उल्टाइदियो भनेपछि अबको जमाना सोभरिन भनेको रहेछ त होइन सोभरिन भनेको आखिर पार्लियामेन्ट रहेछ कि कोर्ट रहेछ सो यो कुरामा पनि अलिकता हामीले हेर्नुपर्छ है भन्ने कुरा चाहिँ यसका आलोचकहरूले चाहिँ भन्छन् है सो तर अस्टिनजीले यही कुरालाई चाहिँ अरू कसरी क्रिटिसाइज गर्नुहुन्छ भन्दाखेरि माग्नेलाई पैसा दिएर त कहिले धनी हुन सक्दैन भन्नुको अर्थ कानुनमै हामीले चाहिँ जुडिसियरीलाई चाहिँ जुडिसियल रिभ्यू गर भनेर चाहिँ हामीले अलिकति पावर दिएको त्यो भन्दैमा त्यो चाहिँ कहिले पनि हामीभन्दा सोभरिन हुन सक्दैन है भन्नुहुन्छ क्या यो धेरै भयो तपाईँले त्यो चाहिँ म धेरै भन्नु मैले जानेपछि भन्दै हो अब रिलेटेड बी सो अर्को भनेको चाहिँ अनि उहाँले भन्नु कुरो मोरालिटी फ्रम ल क्यानट बी टोटल्ली डिस्कार्डेड अब यो आलोचना गर्नेमा चाहिँ कुनै पनि कानुनमा मोरालिटीलाई टोटल्ली हामीले चाहिँ डिस्कार्ड अथवा त्यसलाई टोटल्ली हामी नैतिकता भन्ने कुरा कानुनमा राख्नै हुँदैन भनेर चाहिँ एउटा हामीले डिपी गर्न सक्दैनौँ भन्ने कुरा गर्छ है अनि उहाँले चाहिँ अर्को भनेको चाहिँ स्याङ्सन जुन उहाँले चाहिँ दण्ड दिनुपर्छ दण्ड दिएपछि मान्छेले कानुन मान्छ भन्ने कुरा उहाँको जुन एउटा मेन आइडिया थियो त्यो भनेको दण्ड मात्र दिएर तपाईँको के हुन्छ मान्छेले कानुन फलो गर्छ भनेर रहेछ त रहेनछ अहिले मान्छेलाई हेर्नु त जस्तै तपाईँको दारू खाएर चाहिँ तपाईँको गाडी चलायो भने उनीहरूलाई फाइन तिराउँछ उनीहरूलाई क्लास ल्याउँछ अब रवि लामिछानेले त अब के भलेन्टरी के भन्ने भन्न थाल्नु भइसक्यो होइन सो
अब यसले के बुझाउँछ भन्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको दण्ड दिएर मात्र मान्छेले कानुन फलो गर्छ भन्ने छ, कहिलेकाहीँ कानुनले मान्छेलाई चाहिँ बरु हौसला दिएर हुन्छ कि अथवा तपाईँको फकाएर पनि मान्छेले कानुन फलो गर्न सक्छ। जस्तै युएसमा हेर्नुहोस् होइन, साउदी अरबतिर हेर्नुहोस्, त्यहाँतिर तपाईँको चाहिँ मृत्युदण्ड दिन्छ होइन ठुलो ठुलो अपराधमा, त्यो भन्दैमा त्यहाँ अपराध सुन्ने भाषा त छैन नि। हो, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। सो दण्ड मात्र दिएर चाहिँ कानुन फलो गर्छ भन्ने कुरा मिथ्य कुरा हो भन्ने कुरा यसका आलोचकहरूले भन्नुहुन्छ है। आलोचना जनरली चाहिँ प्रथालाई, नजिरलाई तैँले चाहिँ नजर अन्दाज गरिस्, तैँले चाहिँ कमान्डलाई मात्र सर्वोपरि मानिस, कमान्ड ओभर इम्फेसाइज मात्र गरिस् भन्ने कुरा गर्छ होइन। त्यो कुरा तपाईँले बुझ्नुहुन्छ। अब यसमा धेरै कुरा, यसमा तपाईँ अब्जेक्टिभमा आउने होइन, मैले किन धेरै भन्छु त जस्ट अलिकति कन्सेप्ट तपाईँलाई दिएको है त। अब हामी बेन्थममा जाउँ, फेरि अर्को चित्र। सो बेन्थमजीको के छ भन्दाखेरि चाहिँ उहाँको चाहिँ के छ, उहाँले के गर्नुभयो हेर्नुहोस् है। उहाँले ठ्याक्क मैले एकदमै फर्मेटमा लेखाएको छु, तपाईँले भन्दा बाहिरबाट पनि आउँदैन, एलएलबी इन्ट्रान्स भन्दा बाहिरबाट सुन्नुहोस् है। म त यति दावाका साथ बोलिदिन्छु, अस्टिन र बेन्थम मैले यो जुन स्कुलमा अवलाबाट पढाएको छु, योभन्दा बाहिरबाट आयो भने है क्वेसन चाहिँ म चाहिँ तपाईँहरूको चाहिँ मैले एलएम पढ्न छोड्छु के भन्नु होइन, जस्ट आउँदैन, मोस्ट प्रोबेब्ली नआउला है त। सो लेट्स लेट इट बी। बेन्थम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले एउटा थ्योरी प्रपाउन्ड गर्नुभयो अथवा उहाँले एउटा थ्योरी दिनुभयो। त्यो सिद्धान्त चाहिँ के दिनुभयो भन्दाखेरि उहाँले त्यो बेलामा है, आज चाहिँ 126 आउनु भइसकेको छ होइन, हिजो क्लासमा चाहिँ तपाईँको यो मैले लिङ्क चाहिँ एकछिन फेरि कपी पेस्ट गर्छु है। बोलेँ क्या, धेरै बोलेर म थाकेँ क्या होइन, ल। सो टुडेज क्लास लिङ्क आदर्शजी हुनुहुन्छ भने अर्को अर्को ग्रुपमा पनि यो लिङ्क पठाइदियो हुन्थ्यो यार, पुरानो ग्रुपमा, त्यहाँ पनि पढ्थ्यो मान्छेले, मलाई त्यहाँ एडमिन बनाएर हिँड्छन्। लेट बी। सो अब हामीले के पढ्नु पर्यो, बेन्थमजीको कुरा पढ्दा छौँ है। सो बेन्थमजीको कुरा पढ्दाखेरि चाहिँ सुन्नुहोस् है, यहाँभन्दा बाहिर एउटा क्वेसन आउँदैन है, तपाईँ ढुक्काउनुहोस्। सो उहाँको थ्योरी अफ युटिलिटी भन्ने कुरा आउँछ, धेरैपटक आउने क्वेसनहरूको थ्योरी अफ युटिलिटी भन्ने है। अब के हो यो युटिलिटी भन्नुहुन्छ भने चाहिँ कुनै पनि एउटा कानुन हुन्छ अरे है, अस्मिनको अनुसार संप्रभु हो, संप्रभुले बनाएको कानुन भनेको हाम्रो लागि सर्वोपरि हुन्छ, त्यो हामीले मान्नै पर्छ, नमान्यो भने हामीलाई दण्ड हुन्छ, त्यही नै पोजिटिभ ल हो। पोजिटिभ ल भनेको ल एज इट इज हो, त्यसलाई हामीले मान्नै पर्छ भन्ने कुरा गर्यो। तर बेन्थमजीले के भन्नुहुन्छ भन्दाखेरि अबको जमानामा सोभरिन संप्रभु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पेन एन्ड प्लेजर, पेन भनेको के हो, दुःख होइन पीडा क्या। पेन भनेको पेन कस्तो पेन भयो भन्छ नि, प्लेजर भने पेन भनेको पिएन पेन भने होइन है, पिएआइएन पेन, अनि प्लेजर भनेको तपाईँको आनन्द होइन। पेन एन्ड प्लेजर भनेको दुईवटा सोभरिन मास्टर्स हो रे क्या, बुझ्नु भने अबको जमानामा संप्रभु हुने मान्छेको रे पेन एन्ड प्लेजर रे। कुनै पनि कानुन पार्लियामेन्टले बनाउन सक्छ, द्याट्स भेरी फाइन, कानुन पार्लियामेन्टले बनाउनु पर्छ। तर त्यो पार्लियामेन्टले बनाएको कानुनले यदि जनतामा खुसी ल्याउँछ भने त्यो कानुनलाई हामीले स्वीकार गर्नुपर्छ, त्यसलाई हामीले चाहिँ एक्सेप्ट गर्नुपर्छ। यदि त्यो कानुनले हामीलाई चाहिँ दुःख ल्यायो, जस्तै अब लोकसेवाको एउटा कानुन जस्तो निजामती ऐनको एउटा विधेयक बनाउने कुरा भइरहेको थियो, छलफल पनि भइरहेको थियो कि 32 वर्षभित्रै अब चाहिँ तपाईँको लोकसेवामा नाम निकाल्नु पर्ने होइन, सहसचिवको भ्याकेन्सी नखोल्ने के धेरै वायद वायद कुरा राखेको छ नि त। अब कानुन बनाउने मान्छेले के बनाउँछ मलाई त उल्टो पाल्टो लाग्छ होइन, लेट इट बी, अब अरू क्रिटिसाइज नगरौँ। सो तपाईँको कुनै पनि कानुनले चाहिँ के गर्छ, मान्छेलाई चाहिँ दुःख ल्याउँछ अथवा मान्छेमा चाहिँ डिससेटिस्फेक्सन ल्याउँछ, असन्तुष्टि ल्याउँछ भने त्यो कानुन के हुन्छ, मान्छेहरूले त्यसलाई अस्वीकार गर्छन्, त्यसलाई चाहिँ हामीले मान्छेहरूले त्यसलाई हुन्छ नि स्वीकार गर्दैनन् रे क्या। सो त्यही भएर अबको जमानामा सुन्नुहोस् है, कुनै पनि कानुन कसले बनाउँछ, पार्लियामेन्ट बनाउँछ। त्यो पार्लियामेन्टले बनाएको कानुनले जनतामा खुसी ल्याउँछ कि पेन खुसी ल्याउँछ कि दुःख ल्याउँछ भन्ने कुरा हामीले हेर्नुपर्छ अरे। खुसी ल्याउँछ भने त्यसलाई हामी एक्सेप्ट गर्छौँ, स्वीकार्छौँ, सहज स्वीकार्छौँ, त्यो लागू हुन्छ। दुःख ल्याउँछ त्यो कारणले हामी फालिदिन्छौँ। यसै गरी एउटा अध्यागमन विभाग भन्छ, एउटा अध्यागमन विभाग भन्छ त्यसलाई, इमिग्रेसन डिपार्टमेन्ट, त्यसले एउटा कानुन ल्यायो, अबदेखि महिलाले विदेश जानु पऱ्यो भने ओडाबाट सिफारिस दिनु पर्ने अरे, पुरुषले चाहिँ जे पनि गर्न मिल्ने अरे, महिलाले चाहिँ विदेश घुम्नु पऱ्यो भने त अब ट्राफिकिङ कन्ट्रोल गर्न के गर्न भन्ने सरकारले भन्ने हो होइन, यो त सबै भन्ने कुरा भयो होइन। तर त्यो के भयो, दुवैजना इक्वल भइसक्यो समाजमा, महिलाले चाहिँ विदेश जानलाई, विदेश घुम्नलाई चाहिँ अथवा केही काम रोजगारीको लागि जानलाई छ भने ओडाबाट सिफारिस दिनुपर्ने भन्ने कुरा त त्यो त डाइरेक्टली भेदभाव भयो नि त। हो त्यो कानुनको चर्को आलोचना भयो, विरोध भयो, त्यो कानुन लागू भयो त भएन नि। हो यसको मेन आइडिया भनेको यसलाई हामी थ्योरी अफ युटिलिटी भने पनि हुन्छ, अथवा अर्को भाषामा चाहिँ के हुन्छ, युटिलिटेरियनिजम है, फेरि पनि भन्छौँ युटिलिटी भने पनि युटिलिटेरियनिजम भने पनि एउटै हो। सो यसको आइडिया यसले के भन्छ भन्दाखेरि कुनै पनि कानुनले मान्छेमा खुसी ल्याउनुपर्छ, दुःख चाहिँ ल्याउनु हुँदैन है भन्ने कुरा गर्छ। अनि यही कुरालाई हामी हेडोनिजम पनि भनेर भन्छौँ। हेडोनिजम भनेको सुखवाद, हेर्नु त्यहाँ सुखवाद भनेर मैले भनेको छु होइन, कति बाद भन्नु सुखवादको कुरा गरौँ होइन, सुखवादले सुखको बढी सुखलाई मात्र बढी फोकस दिन्छ। सो भोलि इक्जाममा चाहिँ प्रकाश सरले चाहिँ युटिलिटी थ्योरी अफ युटिलिटी चाहिँ बेन्थमले पढाओ, हेडोनिजम चाहिँ कहाँबाट आउँदैन भन्थ्यो भनेर तपाईँ नझुकिने, मैले चाहिँ पढाएको छु है। सो तपाईँले यो पनि जान्नुभयो। अर्को लास्ट 2080 आएको क्वेसन चाहिँ उसले चाहिँ कमन ललाई हेर्नुहोस् है, यो कमन ल भनेको बेलायतको कानुन प्रणालीमा जुन बेलायत छ नि, तपाईँले पछि पनि जान्नु होला, दुईवटा कुरा म भनिदिन्छु है। सुन्नुहोस् है, कमन लको
न्याय प्रणाली चाहिँ एडभर्जियल सिस्टममा बेस हुन्छ है उनीहरूको क्रिमिनल जस्टिस सिस्टम भनेको फौजदारी न्याय प्रणाली एडभर्जियल भनेको के हो भन्दाखेरि त्यहाँ चाहिँ जज चुप लगाएर बस्छ क्या पछि विपक्ष वकिलहरूले चाहिँ प्रमाण आफै पेस गर्छन् होइन तपाईँको साक्षीको भोगपत्र हुन्छ त्यहाँ तपाईँको प्रमाणको तपाईँको मूल्याङ्कन हुन्छ अनि अदालतको न्यायाधीशले केही पनि गर्दैन ऊ मेयरली एक्ट एज अ जजेस अथवा अम्पायर ऊ मजाले हेर्छ न्युट्रल भएर बस्छ क्या त्यो भनेको एडभर्जियल सिस्टम हो भोलि तपाईँलाई एउटा पनि याद गर्नु होला सो यो कमन ल सिस्टमको मेन आउटकम अथवा यो मेन केमा बेस्ड हुन्छ भन्दाखेरि यसले हामीले कानुन पनि लेखिराख्नुपर्छ भन्ने भन्दैन यसले चाहिँ तपाईँको कानुनलाई चाहिँ हुन्छ नि के भन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको जनरली चाहिँ एडभर्जियल सिस्टममा बेस्ड हुँदो रहेछ र यसले मेन भनेको यसमा जजेसहरूले चाहिँ कुनै रोल खेल्दैन कुनै पनि मुद्दाको प्रक्रियामा आफै गएर अनुसन्धान गर्ने आफै गएर चाहिँ बढी हस्तक्षेप गर्ने काम गर्दैन तर सिभिल ल सिस्टम हेर्नुहोस् है सिभिल ल सिस्टमले चाहिँ कानुन लेखेकै हुनुपर्छ त्यहाँको कमन ल सिस्टमभन्दा अलिकता फरक आइडिया भयो कमन ल सिस्टमले चाहिँ नजिरमा विश्वास गर्छ सिभिल ल सिस्टमले नजिरमा भन्दा पनि कोडिफाइड लज त्यो भनेको लेजिस्लेसनमा विश्वास गर्छ अनि सिभिल ल सिस्टम चाहिँ एडभर्जियल कानुन प्रणालीमा भन्दा पनि तपाईँको इन्क्विजिटोरियल कानुन प्रणालीमा विश्वास गर्छ इन्क्विजिटोरियल कानुन प्रणाली भनेको के भन्दाखेरि जजको आफ्नै न्यायाधीश जजको के हुन्छ आफ्नै पुलिस हुन्छ र जज आफै फ्याक्ट फाइन्डिङ भनेको मुद्दाको कुनै पनि प्रक्रियामा चाहिँ अथवा मुद्दाको कुनै पनि प्रोसेसमा चाहिँ ऊ आफै इन्भल्भ हुन्छ क्या एक्टिभ रोल हुन्छ सो तपाईँ धेरै नबुझ्नुहोस् कमन ल सिस्टममा चाहिँ जजको कुनै पनि केसमा एक्टिभ रोल हुँदैन ऊ आफै न्युट्रल भएर बस्छ उसले वकिलहरूलाई नै जो अभियोजनकर्ता एउटा छुट्टै हुन्छ अनि तपाईँको उसले मस्त ल अभियोगकर्ता काम अभियोजन गर्ने सरकारी वकिलले हो तपाईँको अनुसन्धान गर्ने पुलिसले हो हाम्रो हामीले पनि कमन लबाट हामीले यो कुरा चाहिँ फलो गरेका छौँ है सो त्यही भएर हामीले केही गर्दैनौँ मस्त कुर्सीमा बस्छ उसले केही पनि गर्दैन तर तपाईँको सिभिल ल सिस्टममा चाहिँ इन्क्विजिटोरियल भएर त्यहाँ चाहिँ जज चाहिँ एकदमै एक्टिभ रोल खेल्छ ऊ आफै तपाईँको अनुसन्धानमा इन्भल्भ हुन्छ ऊ आफै अभियोजन पनि इन्भल्भ हुन्छ बुझ्नुभयो नि सो तपाईँले यो एउटा एक्स्ट्रा कुरा भनिदिएको मैले सिभिल कोड र क्रिमिनल कोड भएको कारण गर्दाखेरि लेट इट बी सो उहाँको किताबको नाम चाहिँ एन इन्ट्रोडक्सन टु प्रिन्सिपल अफ मोरल एन्ड लेजिस्लेसन पनि हो है अनि अफ लज इन जनरल पनि उहाँको किताबको नाम हो सो यो किताब चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो एलएलएम इन्ट्रान्स 2079 आएको क्वेसन छ अफ लज इन जनरल कसले लेख्यो भनेर सोध्छ अफ लज इन जनरल बेन्थमजीले लेख्नु भएको र उहाँको किताबको नाम चाहिँ लिमिट्स अफ जुरिसप्रुडेन्स डिफाइन्ड हो अब तपाईँ झुकिनुहुन्छ क्या डिफाइन डिफाइन जुरिसप्रुडेन्स डिफाइन भनेर चाहिँ के हो के हो होइन कोही कोही भाइ बहिनी यो फोर्थ फिफ्थ सेममले पनि एलएलबी इन्ट्रान्सको किताब लेखा मैले देखाएको थिएँ अनि उनीहरूले जे पनि लेखिदिन्छन् क्या सो हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ तपाईँको सो प्रोभिन्स अफ जुरिसप्रुडेन्स डिटरमाइन्ड है डिटरमाइन्ड भनेर चाहिँ अस्टिनजीले लेख्नु भएको प्रोभिन्स हटाएर लिमिट्स राख्नुहोस् लिमिट्स अफ जुरिसप्रुडेन्स डिटरमाइन्ड नभएर डिफाइन्ड भयो भने चाहिँ त्यो कसले लेखा रहेछ त्यो चाहिँ बेन्थमजीले लेख्नु भएको रहेछ र उहाँले अनि त्यसपछि उहाँ किताबको नाम है यो पनि किताबको नाम यो पनि किताबको नाम यो पनि किताबको नाम र हेडोनिज्म भनेर युटिलिटी भनेको चाहिँ एउटै है थ्योरी अफ युटिलिटी र हेडोनिज्म भनेको चाहिँ एउटै हो है तपाईँहरू नझुकिनुहोस् है थ्योरी अफ युटिलिटी र हेडोनिज्म भनेको चाहिँ एउटै हो फेरि पनि भन्दैछु मैले सो त्यसपछि अब अनि उहाँको एउटा चाहिँ एउटा अलिकता छ उहाँलाई चाहिँ हामी फाउन्डर भन्छौँ है संस्थापकको रहेछ बेन्थम रहेछ अब यसमा तपाईँ कहिले पनि कन्फ्युजन हुन्छ है म एलएलएम पढेर मैले त्यहाँ पढ्ने सरलाई पनि सोध्छु कि के सोध्छु भन्दाखेरि सर फाउन्डर र फादरमा किन हामी कन्फ्युजन भएछ कोही कोही मान्छेले यस्तो भन्छन् अब आजबाट कहिले पनि कन्फ्युज नहुनुहोस् फाउन्डर भनेको जहिले पनि बेन्थम हो संस्थापक किन भन्दाखेरि बेन यो जुन पोजिटिभ ल हुन्छ यो सम्प्रभु हुन्छ कमान्ड हुन्छ भन्ने कुरामा चाहिँ पहिला आइडिया दिने भनेको बेन्थम हो त्यो बेन्थमबाट प्रभावित भएर अस्टिनजी आउनुभयो अस्टिनले कालान्तरमा धेरै प्रगति गर्नुभयो धेरै उहाँका थ्योरीहरू प्रकाशित भएर उहाँलाई फादर भनिन्छ कन्ट्रिब्युसन धेरै योगदान धेरै भएर तर संस्थापन भनेको तपाईँलाई बुझ्नुहुन्छ नेपाली काङ्ग्रेसको संस्थापकको होइन तपाईँलाई थाहा छ होइन माओवादी पार्टीको तपाईँलाई थाहा छ होइन सो त्यस्तै गरेर यो यसको संस्थापक भनेको पहिला सुरुमा चाहिँ खोल्ने मान्छे क्या होइन हो यो भनेको चाहिँ तपाईँको बेन्थम हो भन्ने कुरा बुझ्नुभयो र उहाँले चाहिँ जुरिसप्रुडेन्सलाई कसरी डिभाइड गर्नु भएको छ भन्दाखेरि एक्सपोजिटोरियल र सेन्सोरियलमा डिभाइड गर्नु भएको छ अब तपाईँले यहाँ फर्मुला फेरि जान्नु पऱ्यो बिसिई भनेर सम्झिने बिसिई भनेर चाहिँ के हो भन्दाखेरि चाहिँ बेन्थमले सेन्सोरियल र एक्सपोजिटोरियलमा डिभाइड गर्नुभयो सेन्सोरियल भनेको सेन्सर लाउने क्या है भन्नुको अर्थ कानुन कस्तो हुनुपर्छ भन्ने कुरामा यसले बढी जोड दिन्छ भने एक्सपोजिटोरियल भनेको चाहिँ ल एज इट इज जे छ सो छ है सो उहाँले विधि शास्त्रलाई उहाँले कानुनलाई चाहिँ वर्गीकरण गर्नुभएको छैन है उहाँले विधि शास्त्रलाई वर्गीकरण गर्नुभयो वर्गीकरण गर्दाखेरि उहाँले के भन्नुभयो एक्सपोजिटोरियल सेन्सोरियल भन्ने हुन्छ भन्नुभयो भोलि इक्जाममा आउँछ हु डिभाइड द जुरिसप्रुडेन्स एक्सपोजिटोरियल एन्ड सेन्सोरियल भन्यो भने तपाईँले भन्न सक्नुभयो त्यो बेन्थम अब फर्मुला तपाईँले दुइटै जान्नु पऱ्यो एउटा जिपिए भन्ने जान्नु पऱ्यो अर्को बिसी अथवा बी एक भनेर सम्झाउनु नि बी एक भनेको चाहिँ ब्याचलर इन इकोनोमिक्स होइन म चाहिँ यसरी बुझ्छु तपाईँले कसरी बुझ्नुहुन्छ त्यो फर्मुला नबनाए त कहिले पनि सम्भवै छैन यत्रो तपाईँ बिगिनर्सलाई होइन अनि यो चाहिँ उसले के भन्छ भन्दाखेरि चाहिँ जस्तै
होइन उसले के पनि भन्छ भन्दा जस्तै क्वालिटेटिभ भनेको जसको भ्यालु हुन्छ होइन तपाईँलाई थाहा छ यो बिबिएस पढ्नेहरू म्याथ पढ्नेहरू साथीहरूलाई क्वालिटेटिभ भनेको तपाईँको गुणमा होइन यो चाहिँ सङ्ख्यामा भएको कुरा त मेजर हुनसक्छ त्यो कुनै ठुलो कुरा भएन तर उसले चाहिँ के पनि भन्छ भन्दाखेरि चाहिँ ओए क्वान्टिटेटिभलाई चाहिँ क्वान्टिटेटिभ चाहिँ मेजर हुन सक्ने भयो क्वालिटेटिभ भनेको के हो जस्तै यो मान्छे राम्रो छ यो मान्छे खुसी छ भनेको यो खुसी जुन छ मान्छेको ह्याप्पिनेस छ त्यसलाई पनि हामी मेजर गर्न सक्छौँ रे मेजर कसरी गर्न सक्छौँ रे भन्दाखेरि हेडोनिस्टिक क्यालकुलस भन्ने कुरालाई चाहिँ हामी मेजर गर्न सक्छौँ भन्छ यो आठवटा यसका विभिन्न मापदण्डहरू हुन् अथवा एउटा क्राइटेरिया हुन् त्यसले चाहिँ मान्छे कतिको खुसी छ भन्ने कुरा मेजर गर्न सक्छ है भन्ने कुरा गर्छ है फेरि पनि भन्दैछु मैले हेडोनिस्टिक क्यालकुलस है हेडोनिस्टिक क्यालकुलस ठिक छ नि है तपाईँले यो कुरा चाहिँ जान्नु पर्यो हेडोनिस्टिक क्यालकुलस भनेको के रहेछ रे तपाईँको मान्छेले क्वालिटेटिभ अथवा क्वालिटेटिभ कुरा नै जो मान्छे खुसी हुन्छ अथवा दुःखी हुन्छ त्यो कुरालाई पनि हामी मापन गर्न सक्छौँ है भन्ने कुरा चाहिँ यसले गरिदिन्छ ठिक छ सो यो कुरा हामीले बुझ्यौँ त्यसपछि अब हजुरहरूले बुझ्नुपर्ने कुरा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ यो आठवटा टाइप्सको हुँदो रहेछ यो पनि तपाईँले जानिहाल्नुहोस् त्यसपछि उहाँलाई चाहिँ अब यसको मेन मेन कुराहरू तपाईँलाई थाहा छ उसले प्रिन्सिपल अफ युटिलिटी भनेको त्यही पेन एन्ड प्लेजरको कुरा भयो होइन खुसी ल्याउँछ भने त्यो कारणले हामीले स्वीकार्नु जस्तै एउटा गुठी बिलको पनि एकचोटि कुरा आयो गुठी सम्बन्धी एउटा कानुन बनायो सम्पूर्ण कानुन नेपालमा चाहिँ पहिलो दोस्रो तेस्रो जनआन्दोलन सरह चाहिँ काठमाडौँका सब नेवारहरू उत्रे होइन त्यो त्यो कानुनले के गर्यो नेवारहरूलाई अलिकति केही न केही त दुःख बनायो होला नि त सो त्यस कारण त्यो पेन भएको कारण त्यो कानुनलाई हामीले के अभोइड गर्यौँ प्लेजर त्यो मान्छेले चाहिँ सम्पूर्ण मान्छेलाई खुसी ल्याउने भयो त्यो कानुनलाई हामीले एक्सेप्ट गर्छौँ बुझ्नुभयो नि अनि उसले चाहिँ कमन्स ललाई यो चाहिँ आएको क्वेसन हो 2080 सालमा आएको क्वेसन हो तपाईँले भन्दैछु फेरि पनि भन्दैछु मैले कमन ल एज अ डक्स ल है जुन हामीले बि यो चाहिँ तपाईँको बेलायतबाट आएको कमन ल प्रणाली छ त्यो कानुन भनेको कुकुरहरूको लागि बनाएको कानुन हो भन्छ किनभने कुकुरहरूको लागि बनायो भन्दा चाहिँ जसरी हामीले कुकुरलाई एउटा हड्डी दिएर लोभ्याउँछौँ त्यसै गरेर तपाईँको नजिर प्रपाउन्ड गरेर होइन उनीहरूले चाहिँ मान्छेहरूलाई लोभ्याउँछ अथवा मान्छेलाई चाहिँ अन्धकारमा राख्छ भन्ने कुरा गर्छ होइन सो अनि कानुन उनीहरूले क्लियर लेख्नुपर्छ भन्ने कुरामा विश्वास गर्दैन होइन जस्तै कमन ल बेलायतमा अहिले पनि कानुन धेरै कुराहरू लेखेको छैन त्यो कानुन कसले बुझ्छ एउटा वकिलले बुझ्छ एउटा न्यायाधीशले बुझ्छ अरूले बुझ्छ बुझ्दैन है हाम्रो जस्तो क्लियर चाहिँ कोडिफाइड छैन हाम्रो नै कोडिफाइड लज त हुँदैन थियो होला जापानले सहयोग गरेर भयो है त सो लेट इट बी अब त्यसपछि एडभोकेट फर द कोडिफिकेसन अफ ल उसले चाहिँ कानुनलाई कोडिफाइड हुनुपर्छ भन्ने कुरामा पनि उसले बढी चाहिँ जोड दियो होइन जुरिसप्रुडेन्स उसले दुई प्रकारमा डिभाइड गरेर यहाँ तपाईँले देख्नुभयो अनि उसले के भन्छ पेन एन्ड प्लेजर भनेको अबको जमाना दुईटा सोभरिन मास्टर्स हो है अब तपाईँको यो हाउसले बनाउँछ अदालतले बनाउँछ भन्ने कुरा उसले मान्दैन पेन ल्याउँछ भने हटाइदिने प्लेजर ल्याउँछ भनेको खुसी आनन्द ल्याउँछ भने त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ अनि मात्र त्यो स्वीकार्य हुन्छ भ्यालिडेसन मान्नुपर्छ है भन्ने कुरा गर्छ अनि कहिलेकाहीँ तपाईँले जान्नुपर्छ एन्टिथेसिस टु नेचुरल एन्ड हिस्टोरिकल ल भन्छ अब किन एन्टिथेसिस भयो भन्दाखेरि चाहिँ तपाईँको सुन्नुहोस् है एन्टिथेसिस किन भयो भन्दाखेरि चाहिँ अब यो पछि कुरा गरौँला है छोडिदिनुहोस् अब हामी एचएलए हार्टको तपाईँलाई चाहिँदैन पनि एलिमेन्ट ट्रान्समा रहेछ छोडिदिनुहोस् है एचएलए हार्टमा गयौँ अब हामी कहाँ गयौँ रे एचएलए हार्टमा गयौँ सो एचएलए हार्टले के किताब लेखेर हेर्नुहोस् है एउटा मैले हिजो पनि मैले भनेको थिएँ मिनिमम कन्टेन्ट अफ नेचुरल ल यो भनेको के हो रे तपाईँको कुनै पनि कानुनमा थोरै भए पनि नैतिकता दिनुपर्छ नैतिकतालाई नैतिकता कुरा राख्नुपर्छ भने त्यसलाई हामी मिनिमम कन्टेन्ट अफ नेचुरल ल भन्छौँ अर्को भनेको तपाईँको कन्सेप्ट अफ ल है कन्सेप्ट अफ ल भन्ने किताब कसले लेख्यो तपाईँको एलिनले लेख्यो कजेसन इन ल भन्ने कसले लेख्यो एलिनले लेख्यो अनि अर्को भनेको ल लिबर्टी एन्ड मोरालिटी भन्ने कसले लेख्यो एलिनले लेख्यो ठिक छ नि सो तपाईँ नझुकिनुहोस् है अब सो एचएलए हार्टले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एचएलए हार्ट भन्ने मान्छेले चाहिँ कानुन भनेको तैँले भने जस्तो कमान्ड होइन हेरकेटा अस्टिन तैँले त तपाईँले कमान्डर थिइस् त्यही भएर तैँले चाहिँ त्यसो भने त तैँले जुन तरिकाले ल भनेको ह्याबिट हो ह्याबिट भएपछि कानुन चाहिँ हामीले फलो गर्छौँ भनेर भनिस् त्यसो भने कुनै पनि हामी मान्छेलाई चाहिँ दिनदिनै आएर एउटा चोर बग्ली माराले चाहिँ बन्दुक देखाएर दिनदिनै बन्दुक देखाएर ल दिने भयो पैसा दे नत्र भए चाहिँ म तिर लुटिदिन्छु भनेर दिनदिनै मान्छेले एउटा शासकले एउटा कोही पनि मान्छेले चाहिँ बन्दुक देखाएर तँबाट पैसा लिन्छ अथवा लुट्छ भने दिनदिनै लिन्छ अनि त्यो ह्याबिट भएर तँलाई दिनदिनै लिन्छ त्यसो भने त्यसलाई त कानुन मान्छस् त हो त्यही भएर कानुन भनेको ल इज नट अ ह्याबिट इनफ्याक्ट ल भनेको चाहिँ नियम हो ल इज अ रुल भनेर चाहिँ उहाँले भनिदिनु भयो है ल इज अ रुल भनेर चाहिँ उहाँले भनिदिनु भयो अब यहाँ तपाईँले यसमा कसरी म बुझाउँछु भन्दाखेरि चाहिँ यसमा उदाहरण एउटा दामी कुरा म भन्छु त्यसो तपाईँले छर्लङ्ग होइन महाछर्लङ्ग हुनुहुन्छ है तपाईँलाई यो चाहिँ कहाँ जान्छ माई एनदर नम्बर म जान्छु है त एकैछिन है तपाईँले एक सेकेन्ड है त तपाईँलाई म राम्रो राम्रो कुरा भन्छु यो कुरा तपाईँले न त युट्युबमा भेट्नुहुन्छ है न त अरूले भन्छन् होइन मैले एक दुईवटा कुरा चाहिँ भनेपछि तपाईँलाई चित्त बुझ्छ है त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ कहाँ गयो यार यो फेरि यार कसलाई भनायो होला कसलाई हेमन्तलाई पठाओ होला हेमन्त एउटा चित्र देखाउँछु भने तपाईँहरूलाई मैले देखाएर छु है पुग्नुहोस् है हेमन्त जी सो त्यसपछि उहाँलाई मैले एकैछिन वेट गर्नुहोस् है मैले एउटा चित्र थियो कहाँ गयो यार
कहाँ गयो त यो अँ ल पक्नुहोस् है ल माई एनदर नम्बर म तपाईँ देखाउँछु माई एनदर नम्बर ल यो कुरा चाहिँ तपाईँले अस्ति एकदम सबलाई बुझ्नुहुन्छ ल यो चित्रलाई हामी यहाँबाट जाउँ कहाँबाट जाउँ भन्दाखेरि यहाँ जाउँ होइन माई एनदर नम्बरमा मैले मेसेज गरेको छ एउटा ल हेर्नुहोस् है एकचोटि यसलाई हेर्नुहोस् त सबैजनाले हेर्नुभयो होइन एकचोटि मजाले हेर्नुहोस् है अलिकति म जुम पनि गर्छु हेर्नुहोस् अलिक कम जुम गरौँ धेरै जुम पनि अलिक मजा आउनु रहेछ के भइरह्यो साह्रो न माथि ल यस्तै गर्नुपर्दो रहेछ है अब देखिँदैन रहेछ त के गर्नु होइन ल सो अस्ट्रेलियाले के भन्नु कानुन भनेको मान्छेको बानी हो बानीले गर्दा कानुन फलो गर्छ त्यसरी कानुनको निरन्तरता हुन्छ भन्ने कुरामा अस्ट्रेलियाले भन्नुभयो त्यसलाई क्रिटिसाइज गरेर उहाँले चाहिँ तेरो थ्योरी भनेको गनम्यान थ्योरी हो मान्छेले बन्दुक निकालेर चाहिँ तर हुन्छ नि आलोचना अघि गरेर चाहिँ गनम्यान थ्योरी भनेर मैले भनेको थिएँ नि अस्ट्रेलियाले आफ्नो थ्योरीलाई गनम्यान थ्योरी भने होइन आलोचना एचएलए हार्डले गरेर एचएलए हार्डले उहाँले आलोचना गर्नुभयो र तेरो थ्योरी भनेको चाहिँ ल भनेको कमान्ड हो भन्ने कुरामा त विश्वास गर्छस् भने मान्छेले हरेक दिन बन्दुक पोइन्ट गरेर तपाईँबाट सामान लिन्छ भने मान्छेले त्यो कुरा बानी पनि भयो त्यसमा त्यो कानुन हो त होइन भन्नुहुन्छ उहाँले उदाहरण दिनुहुन्छ यो कुरालाई जस्तै एउटा देशमा राजा छ अरे राजाले एउटा अर्डर दिन्छ अरे किनभने त्यो देशमा कानुन त चाहियो नि त अनि त्यो अर्डर सबै मान्छेले कानुनको रूपमा स्वीकार्छन् अरे अनि के हुन्छ त्यो मान्छेले कानुनको रूपमा स्वीकार्नु भनेको त्यो सधैँ मान्छेलाई त्यो त्यो फलो गर्नुपर्ने मान्छेलाई बानी भइसकेका हुन्छ यो चाहिँ अश्विनको अनुसार राजा छ राजाले एउटा अर्डर दिन्छ त्यो हाम्रो लागि कानुन हुन्छ र त्यो कानुन भनेको हामीलाई फलो गर्ने एउटा बानी भइसकेको हुन्छ जस्तै रेड लाइटमा रोक्नुपर्छ होइन पैसा कमाएपछि कर तिर्नुपर्छ ल ठिक छ कुरा मान्यो तर अल अफ सडन एकै कारणवश त्यो राजा मर्यो अरे राजा मर्यो अरे अब को हुन्छ राजा राजाको छोरा चाहिँ राजा हुन्छ तपाईँलाई थाहै छ छोरी त हुँदैन राजाको छोरा राजा भइसकेपछि उसले पनि एउटा अर्डर दिन्छ होइन सो त्यसपछि उसले दिएको अर्डर चाहिँ मान्छेले नमान्न सक्छन् रे किन भन्दाखेरि उसलाई चाहिँ पहिलाको पो मान्छेले सबैले सोचे यो त राजा उसले भनेको हामीले मान्नुपर्छ भन्ने मान्छेलाई हुन्थ्यो फिल तर अब राजा हुन्छ नि एउटा अल्पायु उमेरमा मरिदिइहाल्यो अल अफ सडन मर्यो होइन अब राजाको छोराले बनाएको कानुन चाहिँ मान्छेलाई फलो गर्नुपर्छ यसलाई मान्नुपर्छ भन्ने चाहिँ बानी अथवा त्यो हेबिट चाहिँ डेभलप नभइसकेको अवस्था हुनसक्छ अरे क्या बुझ्नुभयो नि हो त्यो हेबिट डेभलप नभइसकेको अवस्थामा चाहिँ है त्यो बेलामा त्यो कानुनलाई मान्छेले मान्दैन नि त बरु त्यहाँ के हुन्छ विद्रोह हुनसक्छ अरे त्यही भएर उहाँले अस्ट्रेलिया यसरी चाहिँ अस्टिनको थ्योरीलाई चाहिँ एचएलए हार्ट मान्छेले क्रिटिसाइज गर्नुहुन्छ तैँले हेरकेटा अस्टिन तैँले चाहिँ ल भनेको हेबिट भने जुन टोटल्ली गलियो छ ल भनेको आखिरमा चाहिँ रुल हो भन्नुहुन्छ अब रुल कसरी हो भन्नुहुन्छ भन्दाखेरि राजा छ राजाले दिएको आदेश छ त्यो आदेश मान्छेले फलो गर्छ फलो गर्ने बानी हुन्छ त्यही भएर कानुन हुन्छ भन्ने कुरा त राजा मर्यो राजाको छोराले शासन गर्यो त्यो कुरा मान्छेले माने मानेन किन भन्दाखेरि त्यो मान्छेलाई फलो गर्नुपर्ने बानी बसेको थिएन अब तैँले यदि ललाई चाहिँ हेबिट नभनेर तैँले ललाई रुल भनिदिएको भए रुल भनेको नियम भनेको भन्नुको अर्थ राजा छ राजा मरे पनि राजाको छोरा चाहिँ शासन गर्नै पर्छ होइन उसले भनेको मान्नै पर्छ भनेर चाहिँ तैँले भनिदिएको भए तैँले के भनिस् ल भनेको त बिहा बानी हो हेबिट हो भनिस् तैँले त्यो कुरा चाहिँ गलत गरिस् है तैँले ल भनेको हेबिट नभएर रुल हो है भन्ने कुरा यदि त्यो देशमा चाहिँ सुन्नुहोस् है राजा छ राजा मर्यो राजाको छोराले पनि राजा मरे पनि राजाको छोरा भएपछि राजाको छोराले चाहिँ कुनै पनि दिएको आदेश चाहिँ मान्नै पर्छ त्यो जति वर्षको होस् हामीले बानी परोस् नपरोस् त्यो मान्नै पर्छ त्यो चाहिँ नियम हो हामीले मान्नै पर्छ भन्ने मान्छेलाई लागेको भए यदि त्यो बेलामा चाहिँ के हुन्थ्यो भने त्यो बेलामा चाहिँ कानुन लागू हुन्थ्यो है त्यही भएर इनफ्याक्ट तैँले चाहिँ ल भनेको हेबिट हो भनेर भनिस् त्यो चाहिँ गलत हो ल भनेको खासमा एक्ज्याक्टली रुल रहेछ नियम रहेछ भन्ने कुरा चाहिँ गर्नुभयो अनि त्यही कुरालाई फेरि क्रिटिसाइज गरेर रोनाल्ड डर्किन भन्ने मान्छेले भन्नुहुन्छ यसरी है रुल यदि राजा मर्यो राजाको छोराले पनि शासन गर्ने रुल भइदियो यदि त्यो रुल भनेर तैँले जुन एचएलए हार्डले भन्नुहुन्छ त्यो कुरा पनि गलत हो भनेर चाहिँ रोनाल्ड डर्किन भन्ने मान्छेले भन्नुहुन्छ है त्यो रोनाल्ड डर्किनले के भन्नुहुन्छ भन्दा जस्तै मेरो हजुरआमा हुनुहुन्छ मेरो हजुरआमा प्रशस्त जायज यथा छ सम्पत्ति छ भने मैले मेरो हजुरआमालाई मारे भनेपछि मारे रे फर इक्जाम्पल मारे है मारे भने अनि मेरो हजुरआमाको सम्पत्ति सम्पूर्ण सम्पत्ति मेरो बाबा आमा थिएनन् रे मेरो हजुरआमा मात्र हुनुहुन्थ्यो रे मैले उहाँलाई मारेर उहाँको सम्पत्ति हटाउन सक्छु त किन भन्दा ल भनेको रुल भनेर भनिरहेको छ एचएलए आर्टले होइन हेर्नुहोस् है अब अलिकति अलिकति अलिक बुझ्न अलिक गाह्रो हुन्छ होइन
असलले चाहिँ ह्याबिट भन्यो, बानी हो, बानीले गर्दा मान्छेले कानुन फलो गर्छन् भन्यो, तर त्यो कुराले नकारेर हाम्रो एचएलए हार्डले चाहिँ ल भनेको बानी होइन, ल भनेको त नियम हो. नियम कस्तो भन्दाखेरि द्याट इज बेस्ड अन सक्सेसन. सक्सेसन भनेको अपताली, त्यो मरेपछि अर्कोले शासन गर्नै पर्छ, त्यो कुरा हामीले मान्नै पर्छ. त्यो कुरालाई पनि अर्कोले मानेन, च्यालेन्ज गरे कसले, रोनाल्ड डर्किनले. यदि त्यो कानुन चाहिँ हामीले मान्ने नै हो, त्यसलाई फलो गर्ने नै हो भने होइन, मेरो हजुरआमालाई मारेर मैले चाहिँ त्यो उहाँको सम्पूर्ण जायदाद मेरो नाममा लिन पाउँछु त? नर्मली त सम्पत्ति त तपाईँको जो हकवाला छ त्यसलाई नै ट्रान्सफर हुन्छ नि त. हो त्यसले त्यस्तो भन्दाखेरि चाहिँ रोनाल्ड डर्किनले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ, जस्तै कोही पनि मान्छेले आफ्नो गल्तीको आफै फाइदा उठाउन सक्दैन. नो वान क्यान टेक द एडभान्टेज अफ इट्स ओन रङ. त्यो भनेको के हो? सिद्धान्त हो. खासमा ल भनेको न त ह्याबिट हो, न त रुल हो, ल भनेको त प्रिन्सिपल्स हो है भनेर भन्नुहुन्छ क्या. हेर्नुहोस् त मान्छेहरूको बिच कति विवाद छ यहाँ होइन. हो त्यही भएर यस्तो कुराहरू चाहिँ आउँछ. तपाईँले यो कुरा बुझ्न चाहिँ अलिक टाइम लाग्छ, त्यही पनि तपाईँले कतिको बुझ्नु. नबुझ्यो भने यो भिडियो रेकर्ड हुन्छ, म तपाईँले एउटा ठाउँमा अपलोड गरेर भोलि लिङ्क पठाइदिन्छु, गएर हेर्ने है त. लेट इट बी. सो फेरि तपाईँले सुन्नु भएन, मैले दसपट्टि भन्यो भने तपाईँले बुझ्नु हुँदैन, भोलि एकचोटि भन्यो भने तपाईँले बुझिहाल्नुहुन्छ है. सो सामान्य तपाईँले एक्जामिनेसन पोइन्ट अफ भ्यूलाई चाहिँ धेरै नसोच्नुहोस्. अस्ट्रेलियाले चाहिँ कानुन भनेको मान्छेको एउटा बानी हो, बानीले गर्दा एउटा बानी पर्छ, बानी पारिसकेपछि मान्छेले कानुन फलो गर्छ भन्यो. एसएलए हार्डले चाहिँ कानुन भनेको बानी होइन केटा, कानुन भनेको नियम हो. नियम पनि के हुन्छ? अपुताली भनेको एउटा मरेपछि अर्कोले चाहिँ शासन गर्नै पर्छ. ल भनेको ह्याबिट नभए रुल हो भन्ने कुरा गर्नुभयो. त्यही कुराले नै क्रिटिसाइज गरेर यदि रुलै भइदिएको भए त आफ्नो हजुरआमालाई मारेर अथवा आफ्नो बाबुआमालाई मारेर चाहिँ बाबुआमाको सम्पत्ति हडप्न पाउनु पर्थ्यो. किन भन्दाखेरि मरेपछि उसको हकवालाको त जसरी पनि पाउनु पऱ्यो नि. यसैले हार्डले भनेको कुरा पनि क्रिटिसाइज गरेर ल भनेको त प्रिन्सिपल्स हो, सिद्धान्त हो भनेर चाहिँ हाम्रो कसले भन्नुभयो भन्दा रोनाल्ड डर्किन्जीले भन्नुभयो है. सो त्यो कुरा चाहिँ अब तपाईँलाई मैले यहाँ भनिदिइहालेँ, अब यो कुरा हटाइदिउँ है त. यो कुराको कुरै छैन, कुनै तुक छैन होइन. सो त्यसपछि अब हामी जाउँ, अब कहाँ जाउँ भन्दाखेरि यहीँ जाउँ. सो उहाँले के भन्नुभयो, ल भनेको रुल मात्र होइन. कस्तो रुल रे? युनियन अफ प्राइमेरी रुल्स एन्ड सेकेन्ड रुल्स भनेर भन्नुहुन्छ. सो दुईवटा रुलको मिश्रणलाई चाहिँ हामी के भन्न सक्छौँ रे भन्दाखेरि चाहिँ हामी कानुन भन्छौँ भनेर भोलि एचएलए हार्डको धेरै पटक आउँछ है क्वेसन, हजार पटक आउँछ क्वेसन. तपाईँले यो कुरालाई चाहिँ याद गर्नु पर्यो है साथीहरू. ल इज द युनियन अफ प्राइमेरी एन्ड सेकेन्डरी रुल्स भनेर तपाईँले जान्नु पर्यो. त्यसपछि उहाँले के भन्नुहुन्छ भन्दाखेरि ल भनेको मिनिमम कन्टेन्ट अफ नेचुरल ल भन्छ. मिनिमम कन्टेन्ट अफ नेचुरल ल भनेको के हो भन्दाखेरि चाहिँ केही कुराहरू चाहिँ नैतिकतामा पनि बेस्ड हुनुपर्छ है. हामीले नैतिकतालाई पनि स्वीकार्नुपर्छ है भन्ने कुरा चाहिँ गर्नुहुन्छ. अर्को भन्ने कुरा चाहिँ तपाईँको यो पनि कहिले काहीँ जान्नु होला, रुल अफ रिकग्निसनलाई चाहिँ एउटा कानुन प्रणालीको अथवा एउटा कानुन सिस्टमको चाहिँ एउटा आधारशीलता अथवा एउटा फाउन्डेसन बेस हो भन्नुहुन्छ. अब किन हो तपाईँलाई म बिस्तारै भन्छु है. उहाँ यो चाहिँ किताबको नामहरू है, यिनीहरू सबै किताबको नाम. यसमा सबैभन्दा आउने एउटा चाहिँ यो थ्योरी हो, एउटा यो आउँछ. नभए यो कन्सेप्ट अफ ल भने चाहिँ यति पटक आउँछ नि. यो किताब चाहिँ तपाईँले भोलि एलएलएम पढ्नुभयो अथवा एलएलबी पढ्नुभयो भने चाहिँ किनेर पढ्नु होला. यदि जुरिसप्रुडेन्स बुझ्नु छ भने यो किताब पढ्नुभयो भने तपाईँले एकचोटि पढ्दाखेरि एउटा आइडिया आउँछ, दुईचोटि पढ्यो भने अर्को आइडिया आउँछ. मैले यो थर्ड टाइम पढ्न खोजिरहेको छु, अहिले मसँग झ्याउ लागिरहेको छ मलाई यो पढ्न होइन. सो त्यही पनि यो किताब चाहिँ जतिचोटि पढ्नु त्यति धेरै नयाँ नयाँ डाइमेन्सन आउँछ. सो अहिलेको जमानामा मैले अरू कति किताबहरू मैले बजारमा देखेँ, दुईवटा किताब मात्रै. हिजो जोन रल्सले भनेको एउटा थ्योरी अफ जस्टिस, अर्को भनेको कन्सेप्ट अफ ल भन्ने किताब चाहिँ वान अफ द मोस्ट पावरफुल किताबहरू हुन् है. यी किताबमा चाहिँ ओभरअल तपाईँले कानुन बुझ्नु छ, भोलि तपाईँले एलएलएम नाम नलिखे पनि यो किताब लिएर हुन त तपाईँले के अब लड्न पऱ्यो भने त अलिक बुझ्न गाह्रो हुन्छ. लेट इट बी, छोडिदिनुहोस् है. सो यो कुरा हामीले बुझ्यौँ है. सो यो कुरा बुझिसकेपछि तपाईँले उहाँले के भन्छ भन्दाखेरि चाहिँ है, एचएलए हार्ड भन्ने मान्छेले चाहिँ अर्को कुरा भनेको चाहिँ यहाँ आउँछ. बुझ्नुहोस् है, ल भनेको रुल्स हो भन्ने कुरा हामीले बुझ्यौँ. रुल्स पनि दुईवटा हुँदो रहेछ, एउटा प्राइमेरी रुल्स, अर्को सेकेन्ड रुल्स. प्राइमेरी रुल्स भनेर चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज रिलेटेड विथ दि पावर. प्राइमेरी रुल्स भनेको इट इज रिलेटेड विथ द ड्युटी है. पावर भने मैले ल भनेको रुल्स हो, नियम हो. नियम पनि दुईवटा नियम हुन्छ, एउटा प्राइमेरी रुल्स र अर्को सेकेन्डरी रुल्स. प्राइमेरी रुल्स भनेको इट इज रिलेटेड विथ के अरे, प्राइमेरी रुल्स केसँग सम्बन्धित हुन्छ? ड्युटीसँग, मान्छेको अब्लिगेसनसँग, दायित्वसँग, मान्छेको कर्तव्यसँग रिलेटेड हुन्छ भने त्यसलाई हामी प्राइमेरी रुल्स भन्छौँ. सेकेन्डरी रुल्स केसँग रिलेटेड हुन्छ भन्दा मान्छेको अधिकारसँग, मान्छेको शक्तिसँग रिलेटेड हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है. याद गर्नु है, सेकेन्डरी रुल्स केसँग रिलेटेड हुन्छ अरे, मान्छेको अधिकारसँग, मान्छेको शक्तिसँग रिलेटेड हुन्छ. भोलि इक्जाम आउँछ, ल भनेको युनियन अफ प्राइमेरी एन्ड सेकेन्डरी रुल्स हो, तर प्राइमेरी रुल्स हेयर रिफर्स टु. प्राइमेरी रुल्स भनेको के हो भने सोध्यो भने चाहिँ प्राइमेरी रुल्स मिन्स द ड्युटी अथवा अब्लिगेसन. सेकेन्डरी रुल्स भनेको के हो अरे, पावर अथवा राइट्स हो. अनि यो सेकेन्डरी रुल्सलाई नि फर्दर क्लासिफाई गरेको छ, फर्दर अझ वर्गीकरण गरेको छ. त्यो भनेको रुल अफ रिकग्निसन, रुल अफ चेन्ज, रुल अफ एडजुडिकेसन. यसलाई चाहिँ हामी मान्दैनौँ है, अलिक कोही कोहीले मान्छ, कोही कोहीले मान्दैन, यसलाई हटाइदिनुहोस्. सो जनरली यसको फर्मुला के हो? सो अस्टिनको बेन्द पनि हुने, एसएलए हार्डले ल भनेको रुल्स हो भने रुल्स पनि दुईवटा हुँदो रहेछ भने, एउटा प्राइमेरी रुल्स, अर्को सेकेन्डरी रुल्स. प्राइमेरी रुल्सको हामीलाई प्राइमेरी रुलको ड्युटी अप्लिकेसन हो तपाईँले बुझिहाल्नुभयो. सेकेन्डरी रुललाई फर्दर क्लासिफाई गरेर रहेछ, त्यो भनेको
आरएसी ऱ्याक भनेर सम्झिने कस्तो ऱ्याक गर्यो भन्छ नि हामीले होइन आरएसी आर भनेको हो रुल अफ रिकग्निसन ए भनेको हो रुल अफ एडजुडिकेसन सी भनेको हो रुल अफ चेन्ज सीबाट चेन्ज एबाट एडजुडिकेसन आरबाट रिकग्निसन है त्यो रुल अफ रिकग्निसनले नै तपाईँको कुन कानुनलाई हामीले मान्ने कुन कुरालाई नमान्ने होइन यो आग त्यो तपाईँको जुन संविधानले नै अलिकति निर्धारण गर्छ नि संविधान अनुसार भयो भने कुनै कानुन पनि कुरा कुनै पनि कानुन वैध हुन्छ कुनै पनि कानुन संविधान अनुसार भएन अथवा संविधानको मूल्य मान्यता विपरीत भयो भने त्यो कानुनलाई हामी मान्दैनौँ त्यस्तै गरेर कुनै पनि कानुनलाई चाहिँ रुल अफ रिकग्निसनले रिकग्नाइज गर्छ भने त्यसलाई हामी मान्छौँ रुल अफ रिकग्निसन त्यसलाई मान्दैन भने त्यसलाई हामी अस्वीकार गर्छौँ भन्ने कुरा चाहिँ गर्यो है त्यो कुरा हामीले मान्नु पर्यो त्यसलाई त्यही भएर हामी फाउन्डेसन अफ लिगल सिस्टम भन्छौँ भन्ने कुरा तपाईँले जान्नु पर्यो है यो कुरा हामीले जान्यौँ त्यसपछि यो चित्र यहीँ रहेछ ओहो अघि मैले त्यत्रो वाट्सएपमा गएर होइन खोजेर ल्याउनु भन्दा त ल रेडी टु है यस्तै हुन्छ कहिले काहीँ ल त्यसपछि अब हामी केल्सनमा जान्छौँ है केल्सन भन्ने एउटा अलिकति तपाईँले एउटा कुरा पनि म जान्छु उसले भनेको कुरा भनेको अस्ट्रेलियाभन्दा फरक कुरा के गरेको छ भन्दाखेरि चाहिँ यो एचएलए हार्टले सो हेर्नुहोस् यतापट्टि छ सो कमान्ड इज रिप्लेस बाई द अब्लिगेसन भन्छ अस्ट्रेलियाले चाहिँ कमान्डलाई मात्र बढी जोड्छ है आदेश हो आदेश मान्नै पर्छ सम्प्रभुको आदेश हामीले मान्नै पर्छ भन्ने कुरा गर्यो तर यसले कमान्ड नभएर अबको जमाना भनेको चाहिँ अब्लिगेसन हो दायित्व हो भन्छ यो दायित्व भने के रहेछ म तपाईँलाई बुझाउँछु है सो के रहेछ भन्दाखेरि जस्तै यी डिफ्रेन्सिएटेड बिट्विन द ह्याभिङ अब्लिगेसन एन्ड बिङ अप्लाइज भन्नुको अर्थ भनेको ह्याभिङ अब्लिगेसन जस्तै तपाईँहरू सुन्नुहोस् है भोलि एलएलबी पढ्नुभयो भने 80% आएर अटेन्डेन्स मान्नै पर्छ 18% मान्नै पर्छ अथवा क्लास नभए तपाईँलाई भोलि एनक्यू लाग्छ भन्ने एउटा नियम जारी हुन्छ भने कलेजबाट द्याट इज बिङ अप्लाइज ओके तपाईँले त्यो कुरा मान्नै पर्यो है तपाईँले यदि इन्ट्रान्समा चाहिँ अब तपाईँले नाम निकाल्नु तपाईँले पढ्ने त्यो त मैले मिलेन त्यो इक्जाम्पल होइन सो तपाईँले के सोच्नु पऱ्यो भन्दाखेरि चाहिँ भोलि क्लासमा 80% एटेन्डेन्स दिनै पर्छ सेमेस्टर सिस्टम 80% चाहिन्छ नि त 80% तपाईँ क्लासमा आउनै पर्छ भन्ने एउटा नियम छ कलेजले बनाएको छ भने त्यसलाई हामी बिङ अब्लाइज्ड भन्छौँ तर तपाईँलाई चाहिँ यो क्लास आएर पढ्नुपर्छ भन्ने कुरा है आउनै पर्छ भन्ने कुरा तपाईँ नआयो भने एनक्यू लाग्छ बिङ अप्लाइज बाध्यकारी भयो तर तपाईँलाई बाध्यकारी हुनेछ भनेर भन्छ भने त्यसलाई हामी ह्याभिङ अब्लिगेसन भन्छौँ यो दुइटा कुरामा उसले फरक छुट्टायो क्या जुन अस्ट्रेलियाले चाहिँ बुझ्न सकेन भन्छ अस्ट्रेलियाले के भन्छ भन्दाखेरि चाहिँ अस्ट्रेलियाले के भन्छ भन्दाखेरि सम्पूर्ण कुरा है अस्ट्रेलियाले के भन्छ भन्दाखेरि सम्पूर्ण कुरा चाहिँ कमान्ड हो त्यो कुरा हामीले मान्नै पर्छ त्यो कुरा राम्रो होस् नराम्रो होस् त्यो हामीलाई चोइसै छैन भन्ने कुरा गर्छ तर यो मान्छेले चाहिँ कुनै कुराहरू चाहिँ हामीले बाध्यकारी हुन्छ हामीले त्यो कुरा मान्नुपर्छ कुनै कुरा चाहिँ बाध्यकारी नहुनसक्छ क्लासमा आएर तपाईँ पढिदिनु पर्ने भने तपाईँ नपढ्न पनि पाइनँ जस्तै यो मैले तपाईँले क्लासमा राखेको छु होइन आज क्लास हुन्छ तपाईँले यहाँ आउनु पर्थ्यो त नआए पनि हुन्थ्यो नि तर बिङ अब्लाइज भनेको चाहिँ भोलि तपाईँले है भोलि तपाईँले चाहिँ तपाईँले मलाई पैसा दिएर तपाईँ इन्स्टिट्युटमा पढ्नु भएको छ भने मैले नपढाएर हुन्छ त मैले तपाईँबाट पैसा ल्याएको छु नि त होइन तपाईँले मैले पढाइ नै दिनु पऱ्यो क्या हो त्यो कुरा चाहिँ बिङ अप्लाइज हो त्यो कुरा चाहिँ तैँले फरक छुट्याउन सकिनस् हेरे केटा भनेर चाहिँ एचएलए हार्डले अस्ट्रेलियालाई क्रिटिसाइज गर्नुहुन्छ है त्यही भएर चाहिँ कमान्डलाई रिप्लेस गरेर अब्लिगेसनमा चाहिँ सिफ्ट भएको भन्ने कुरा बुझ्नु पऱ्यो है त्यसपछि अनि मैले भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो प्राइमेरी रुल्स र सेकेन्डरी रुल्सको कन्टेक्समा चाहिँ प्राइमेरी रुल भनेको के भन्दाखेरि चाहिँ तपाईँको अब्लिगेसन र ड्युटी तपाईँको अब्लिगेसन ड्युटी भनेको हो कसैको सम्पत्ति सम्बन्धी अधिकार छ कसैको वाक स्वतन्त्र सम्बन्धी अधिकार छ तपाईँको कसैको स्वच्छ वातावरण सम्बन्धी अधिकार छ भने त्यो स्वतन्त्र तपाईँको अब्लिगेसन के हुन्छ तपाईँको दायित्व के हुन्छ भन्दाखेरि उसको सम्पत्तिको अधिकार उसको स्वच्छ वातावरणको अधिकारमा कुनै खालको डिस्टर्बेन्स कुनै खालको हार्म नगरिदिने कुनै खालको तपाईँले बाधा अथवा तपाईँले कुनै खालको अडचनहरू अथवा कुनै खालको डिस्टर्बेन्स चाहिँ तपाईँले नगरिदिनु पनि तपाईँको कर्तव्य हो द्याट इज अब्लिगेसन त्यही भएर भयो तपाईँले यदि गरिहाल्नुभयो भने मात्र सेकेन्डरी रुल्सको प्रयोग हुन्छ सो प्राइमेरी रुल्स चाहिँ इन्डिपेन्डेन्ट हुन्छ है यदि प्राइमेरी रुलको भायोलेसन भयो प्राइमेरी रुल्सको चाहिँ तपाईँले उल्लङ्घन गर्नुभयो भने मात्र सेकेन्डरी रुल्स चाहिँ आउँछ है सेकेन्डरी रुल्स पनि कस्तो कन्टेक्समा आउँछ तपाईँले एउटा एकचोटि यता हेर्नुहोस् त यदि सुन्नुहोस् है यदि ल अन यदि खराबी हो यदि ल अनसर्टेन भयो भने चाहिँ के आउँछ रुल अफ रिकग्निसन भन्ने आउँछ यदि ल स्ट्याटिक भनेको कहिले पनि परिवर्तनशील भएन रुल अफ चेन्ज भन्ने आउँछ है त्यो आरएसी ऱ्याक हुने अहिले बुझ्नु भएको छ नि यदि ल चाहिँ तपाईँको चाहिँ इनइफिसियन्ट भनेको अपर्याप्त भयो भने ल चाहिँ तपाईँको रुल अफ तपाईँ के आउँछ एडजुडिकेसन भन्ने आउँछ सो ट्याक्कै यो तिनवटा डिफेक्ट प्राइमेरी रुलमा तिनवटा खराबी भयो भने सेकेन्ड रुल्सका तिनवटा खराबीलाई तपाईँको एउटा निर्क्योल गर्नको लागि चाहिँ हाम्रो तिनवटा सोल्युसन पनि आइसकेको छ तपाईँले बुझ्नुभयो नि सो यति धेरै डेफमा पर्छ तपाईँलाई अरू के चाहिँदैन है धेरै पढाएँ मैले मलाई फिर्ता गरोस् कसैले यार ल अब हामी गयौँ ह्यान्स केल्सनमा गयौँ है सो ह्यान्स केल्सनमा गइसकेपछि ह्यान्स केल्सन भन्ने मान्छेले चाहिँ उहाँको थ्योरीको नाम हो के हो भन्दाखेरि चाहिँ प्योर थ्योरी अफ ल है यो प्योर थ्योरी अफ ल भनेको के भन्दा प्योर हुन्छ क्या ल भनेको प्योर हुनुपर्छ अरे जस्तै है
यो कानुनमा हामीले राजनीतिलाई मिसाएको छ, इतिहासलाई नै मिसाएको छ, समाजवादलाई नै मिसाएको छ, सोसियोलोजी समाजवाद भन्दा पनि होइन, अर्को के अरे तपाईँको नैतिकतालाई नै मिसाएको छ। त्यसरी कानुनलाई कहिले पनि अरू अरू फिल्डसँग अरू विषयसँग मिसाउनु हुँदैन। कानुनको अध्ययन गरिरहेको छ भने कानुनको बारेमा त अध्ययन गरौँ, अरूको बारेमा किन अध्ययन गर्ने हो र हामी भनेर चाहिँ ह्यान्स केसन भन्ने मान्छेले भन्नुहुन्छ, ठिक छ। सो त्यो थ्योरीलाई हामी थ्योरी अफ इन्टरप्रिटेसन भनेर पनि भन्छौँ हामी है। सो तपाईँ भोलि इक्जाममा थ्योरी अफ इन्टरप्रिटेसन त भनेको थियो सरले भन्यो भने चाहिँ अब तपाईँले मलाई भन्न पाउनुहुन्न है, यो कुरा हामीले बुझ्यौँ। अर्को तपाईँलाई यसरी पनि असर उदाहरण दिन्छु, किन प्योर थ्योरीहरू जस्तै हामी चुरोट खान्छौँ होइन, सो चुरोट खाँदा तपाईँको पहिला त तमाखु जस्तो के भरिएको हुन्छ नि त सेतो व्हाइट लेयरभित्र होइन, तपाईँ त्यो उडेर तपाईँको सासभित्र त आउँछ त आउँदैन, त्यो अगाडि फिल्टर हुन्छ, त्यो फिल्टरबाट सबै कुराहरू फिल्टर भएर आउँछ। कसैले त्यहाँ गाजा भरेर खान्छन् होइन, कसैले त्यहाँ चरेस भरेर पनि खान्छन्, अझ चरेस पुरै उडेर तपाईँको त्यो पुरै मुखमा आउँछ त आउँदैन, त्यहाँबाट तपाईँको त्यो जुन आउनुपर्ने मेन प्योर फिल्टर भएर आउँछ। तपाईँ धाराको पानी कुराहरू कस्तो वायर त्रोडको इक्जाम्पल दिएँ मैले दिन पनि, त्यसलाई हटाउँ एकछिन साइडमा जाऊ त्रोड ल, फिल्टर आऊ फिल्टर आयो फोहोर पानी हुन्छ, त्यो धाराको टुटीबाट के आउँछ प्योर तपाईँको फिल्टर भएर त्यहाँ अब माटो आउँछ त आउँदैन नि हो। त्यसै गरेर कानुन समाजमा प्रयोग भए पनि, इतिहाससँग जोडिए पनि होइन, अरू नै विधासँग जोडिए पनि, अन्तिममा त्यहाँ धाराको टुटीबाट निक्लिनुपर्ने कुरा भनेको कानुन मात्र हो। त्यही भएर कानुनलाई हामीले अरू सेक्टरसँग कम्पेयर गरेर अरूसँग अरू सेक्टरसँग रिलेट गरेर चाहिँ हामीले अध्ययन गर्नु हुँदैन है भनेर चाहिँ ह्यान्स केल्सनले भन्नुहुन्छ। त्यसलाई हामी प्योर थ्योरी अफ ल भनेर हामी भन्छौँ है। अनि उहाँले के भन्छ, ललाई चाहिँ नर्मेटिभ साइन्स भन्नुहुन्छ। यो नर्मेटिभ साइन्स भने के हो भन्नुहुन्छ भने चाहिँ नर्मेटिभ भनेको अर्थ के हो भन्दाखेरि कुनै पनि कुराको कज एन्ड इफेक्ट हुन्छ भन्नुहुन्छ। कज एन्ड इफेक्ट भने के हो भन्नुहुन्छ, फेरि जस्तै है कसैले पनि कसैलाई, जस्तै हाम्रो नेपालमा के लेखेको छ भन्दाखेरि चाहिँ कसैले पनि कसैको ज्यान मार्ने नियतले कसैको पनि ज्यान लिनु हुँदैन भने हाम्रो मुलुकी फौजदारी संहिताको 177 लेखेको छ। भनेको कसैले पनि कसैको ज्यान मार्ने नियतले ज्यान लिनु हुँदैन, अथवा कसैलेको पनि कसैको सम्पत्ति चाहिँ बिना अनुमति लिनु हुँदैन भन्ने कुरा गरेको छ। तपाईँले कसैको ज्यान मार्ने नियतले ज्यान लिनुभयो भने तपाईँले क्राइम गर्नु भने पनिसमेन्ट हुन्छ कि हुँदैन? क्राइम गर्नु के हो, कज हो, पनिसमेन्ट के हो, इफेक्ट्स हो, ओके न हो। त्यही भएर त्यसलाई हामी नर्मेटिभ साइन्स त्यही भएर भन्छौँ। भनेको नर्मेटिभ साइन्स भनेको कुनै पनि कुराको कज एन्ड इफेक्ट। जस्तै तपाईँले पानीलाई पगाल्नु भयो भने, पानीलाई त कसरी पगाल्नुहुन्छ अरे, तपाईँको आइसलाई पगाल्नु भयो पानी हुन्छ, अफकोर्स हुन्छ। तपाईँले कुनै कुरा माथि फाल्नु भयो भने त्यो कज भयो तल, अनि त्यसरी ग्राभिटीको कारणले तल आउँछ, गुरुत्वाकर्षण वाट एभर इट इज होइन। सो हामीलाई त्यो कुरा मन, त्यो हाम्रो कुन चाहिँ आउँछ र अब्जेक्टिभमा लेट इट बी होइन। सो यसले भन्ने खोजेको कुरा चाहिँ ल चाहिँ नर्मेटिभ साइन्स हो, नेचुरल साइन्स होइन है। किन नर्मेटिभ साइन्स हो भन्दाखेरि कज एन्ड इफेक्टमा बेस हुन्छ। कज एन्ड इफेक्ट भनेको अरे कुनै कुरा गर्यो भने त्यसको चाहिँ रिजल्ट अथवा त्यसको परिणाम चाहिँ हुन्छ है। तपाईँले कुनै कसुर गर्नुभयो भने तपाईँलाई सजाय हुन्छ होला, तपाईँले पोलिटिकल पावर लगाएर मन्त्रीको पावर लगाएर छुट्नु होला, द्याट इज अनदर थिङ। तर त्यो कुराको परिणाम चाहिँ हुन्छ है भन्नुहुन्छ। त्यही भएर यो नर्मेटिभ साइन्स भयो है। अनि कहिले काहीँ चाहिँ एकदमै आउने क्वेसन थियो, फ्रिक्वेन्टली आउने क्वेसन भनेको यो ल इज अ डिसाइकोलाइज्ड कमान्ड भन्नुहुन्छ। यो ल इज अ डिसाइकोलाइज्ड कमान्ड केल्सनजीले किन भन्नुभयो होला भन्नुहुन्छ भन्दाखेरि चाहिँ, सो किन भन्दा चाहिँ अस्टिनलाई क्रिटिसाइज गर्ने, अस्टिनलाई आलोचना गर्ने क्रममा चाहिँ तपाईँको यो मान्छेले भने हो। किन भन्यो भन्दाखेरि चाहिँ जस्तै हेर्नुहोस् है, उदाहरणको लागि सम्झिनुहोस् है, उसले चाहिँ सैनिक थियो, मिलिट्रीमा गयो, त माथिल्लो कर्मचारीले भनेको अथवा माथिल्लो कमान्डरले भन्ने कुरा तल्लो कर्मचारीले भनेको मान्दोरहेछ है। भन्नुको अर्थ के रहेछ भन्दाखेरि चाहिँ तपाईँको ल भनेको त कमान्ड रहेछ होइन, भने उसले चाहिँ जुन एउटा उसको दिमागमा जे आयो त्यही कुरा उसले ल भनेको त्यसरी नै उसले ललाई इन्टरप्रेट गरिदियो, व्याख्या गरिदियो, उसको जे दिमागमा आयो नि, उसको साइकोलोजी, उसको मनोविज्ञानमा जे आयो त्यही कुरा उसले ल मान्दियो, क्या कमान्ड नै ल रहेछ भन्ने कुरा बुझ्यो। त्यही भएर उसले के भन्यो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको एचआर चाहिँ केल्सन भन्ने मान्छेले क्रिटिसाइज गरेर तैँले सोचेको मेन्टालिटी, तैँले सोचेको मनोविज्ञान, जुन तैँले सोचेको जुन एउटा आइडिया छ त्योभन्दा पनि कानुन चाहिँ फरक रहन्छ है। त्यही भएर ल भनेको डिसाइकोलाइज कमान्ड भनेको मान्छेको साइकोलोजी भन्दा कानुन चाहिँ फरक हुन्छ है भन्ने कुरा चाहिँ उहाँले भनिदिनु भयो है। तपाईँ नझुकिनुहोस् है, ल इज अ डिसाइकोलाइज कमान्ड भन्ने मात्र बुझे पनि हुन्छ, तपाईँलाई धेरै कुरा चाहिँदैन। सो ल इज अ प्योर साइन्स मैले अघि नै भनिसकेँ। अब तपाईँलाई 100% आउने क्वेसन्स भनेको यो है, यो 100% आउने क्वेसन भनेको चाहिँ यो है। यसमा के भनेको छ भन्दाखेरि ल इज द हायरार्की अफ नर्म्स भनेको छ, अथवा तपाईँको चाहिँ कुनै पनि कानुनको ग्राउन्ड नर्म थ्योरी भन्छ यसलाई हामी, ग्राउन्ड नर्म थ्योरी एड गर्नुहोस् है। के हो ग्राउन्ड नर्म थ्योरी भन्छ यसले फेरि भन्नुहुन्छ भने, ग्राउन्ड नर्म थ्योरी भनेको चाहिँ सुन्नुहोस् है, ग्राउन्ड नर्म थ्योरीले अर्को भाषा हामी बेसिक नर्म पनि भन्छौँ, बेसिक नर्म्स पनि भन्छौँ है। सुन्नुहोस् है, यहाँ तपाईँलाई मैले देखाएको छु, ग्राउन्ड नर्म भनेको संविधान जस्तै हुन्छ अरे युरोपतिर पहिला जस्तै संविधानको अनुरूप के बनाउनुपर्छ, ऐन बनाउनुपर्छ, ऐनको अनुरूप के बनाउनुपर्छ, नियम नियमावलीहरू बनाउँछ, नियम नियमावलीको अनुरूप के बनाउनुपर्छ, तपाईँको निर्देशिका बनाउनुपर्छ। उदाहरणको लागि संविधानमा के लेखेको छ, राइट टु एजुकेसन भन्ने लेखाएको छ,
सबैलाई शिक्षाको हक. अब संविधानमा त्रिभुवन युनिभर्सिटी हुन्छ, संविधानमा राजेश्री जनक युनिभर्सिटी हुन्छ भनेर सबै कुरा संविधान लेख्यो भने त संविधान यति लामो हुन्छ कि हामी रत्नबागसम्म हिँड्दा पनि पुग्दैन, त्यति धेरै लामो त पढ्ने कुरा पनि होइन. संविधानमा शिक्षाको हक मात्र एउटा लाइन लेखेपछि त्यसको उद्देश्य पदप्रतिको लागि हामीसँग के छ, शिक्षा ऐन भन्ने छ, अथवा तपाईँको त्रिभुवन युनिभर्सिटी ऐन भन्ने छ, अथवा तपाईँको मिड वेस्टर्न युनिभर्सिटी ऐन भन्ने छ, विभिन्न ऐनहरू छन्. त्यो त्रिभुवन युनिभर्सिटीको ऐनको अन्तर्गत पनि त्यहाँ चाहिँ नेपाल ल क्याम्पस हुन्छ, अब नेसनल ल क्याम्पस हुन्छ, पृथ्वीनारायण क्याम्पस हुन्छ, अर्को के अरे नेपाल क्याम्पस हुन्छ, सबै कुरा ऐनमा पनि लेख्दैन. ऐनको अन्तर्गत गएर नियमावली बनाउँछ, त्रिभुवन युनिभर्सिटी नियमावली अथवा तपाईँको शिक्षा नियमावली अथवा नियम है एउटै हो. सो त्यो बनाउँछ, त्यो नियमावलीको अन्तर्गतमा रहेर पनि निर्देशिका बनाउँछ. अब कलेज नेपाल क्याम्पसले चाहिँ के गर्छ, बिएलएको लागि चाहिँ तपाईँको कलेज व्हाइट ड्रेस लाउनुपर्छ, 80% एटेन्डेन्स बनाउनुपर्छ, हामीसँग एलएलएम कोर्स हुन्छ, हाम्रोमा यो कोर्स हुन्छ भन्ने जुन कलेजको नियम हुन्छ त्यो चाहिँ निर्देशिका भयो क्या, अथवा रुल्स भन्न पनि मिल्छ मोरलेस. सो निर्देशिका अब नेपाल क्याम्पसले बनाउने कानुन के बमोजिम हुनु पर्यो, त्रिभुवन युनिभर्सिटीको एउटा तपाईँको नियमावली बमोजिम हुनु पर्यो. त्रिभुवन युनिभर्सिटीको नियमावली के अनुसार हुनु पर्यो, तपाईँको त्रिभुवन युनिभर्सिटीको ऐन अथवा शिक्षा ऐनको अनुसार हुनु पर्यो होइन. शिक्षा ऐन के को अनुसार हुनु पर्यो, संविधानको तपाईँको एउटा जुन हामीसँग व्यवस्था छ त्यो भनेको 82 भनेको धारा 31 भएको शिक्षाको हक अनुसार चाहिँ हुनु पर्यो भन्ने कुरा बुझ्छ है. तपाईँले यस्तै गरेर यहाँ पनि सेम हो क्या, ग्रन्ड नम भनेको चाहिँ के हो, सम्पूर्ण सबैभन्दा ठुलो संविधान जस्तै हो, त्यसका विभिन्न नर्म्सहरू हुन्छन्, विभिन्न नर्म भनेका विभिन्न कुराहरू, यो गर्नुहुन्छ यो गर्नु हुँदैन, यो गर्नुपर्छ यो गर्नु हुँदैन, विभिन्न नर्म्सहरू, पोलिटिकल नर्म, सोसल नर्म, सिभिल नर्म, इकोनोमिक नर्म होइन, ती नर्म्सहरूको हजुरबाउ भनेको चाहिँ ग्रन्ड नर्म हो भन्छ. ग्रन्ड नर्मबाटै ग्रन्ड नर्मले मान्यता दिएर, ग्रन्ड नर्मले वैधानिकता दिएर चाहिँ अन्य नर्म्सहरू आज प्रयोगमा छन् भन्ने कुरा गर्छ क्या. जस्तै यसले अर्को उदाहरण भनेको चाहिँ हाम्रो जस्तै हिमाल छ नि, हिमाल भनेको चाहिँ ग्रन्ड नर्म हो रे क्या, बुझ्नु भयो नि. हिमालबाट सेती खोला बग्ला, राप्ती खोला बग्ला, कर्णाली खोला बग्ला, अब के बग्ला बग्ला, त्यही खोला फेरि इन्डियामा गएर जमुना होला, त्यही खोला इन्डियामा गएर तपाईँको गङ्गा होला, त्यही फेरि समुद्रमा गएर अर्को के हिन्द महासागर होला, नाम अरग अरग होला. सो अन्तिममा मेन त्यसको स्रोत के हो त, कहाँबाट आइरहेछ भन्दाखेरि त्यो चाहिँ ग्रन्ड नर्म हो है भन्ने कुरा गर्छ क्या, बुझ्नुभयो नि तपाईँहरूले है. सो यसरी चाहिँ तपाईँले बुझ्नु. सो इक्जाममा यदि धेरै नबुझ्नु, सिम्पल भाषामा चाहिँ ग्रन्ड नर्म कसले प्रपन्न गर्यो भने केल्सनले गर्यो. ग्रन्ड नर्मलाई अर्को भाषा हामी तपाईँको बेसिक नर्म पनि भनेर भन्छौँ है. सो जनरली यो कुरा तपाईँले बुझ्नुभयो. यो नर्म्सको के हुन्छ, हाइरेकी हुन्छ. हाइरेकी भनेको है. सो यो एउटा क्रम हुन्छ भनेको क्रम है. क्रम भनेको सबैभन्दा ठुलो बेसिक नम. बेसिक नमको आधारमा लिगल नम. लिगल नम भनेको पार्लियामेन्ट बनाएको ऐनहरू हुन्. इन्डिभिजुअल्स नम भनेको चाहिँ मान्छेका एक्टिभिटिजहरू, जस्तै कसैले कसैको ज्यान मार्नु हुँदैन भने त्यो चाहिँ इन्डिभिजुअल नम. नम्स भनेका सामान्य व्यवहारहरू है त. सो तपाईँले धेरै डिटेलमा पढ्नु पर्दैन. तपाईँले पढ्नुपर्ने भन्ने कुरा चाहिँ ग्रन्ड नम कसले प्रपन्न गर्यो, त्यो ग्रन्ड नम चाहिँ केमा बेस हुन्छ अरे, हाइरेकीमा है. हाइरेकी भनेको वर्णानुक्रम भन्छ है. त्यसलाई जस्तै ज्ञानेन्द्र राजा भयो भने ज्ञानेन्द्रको छोरो अब पारस शाह हुन्छ, पारसको छोरो फेरि राजा हुन्छ, त्यो वर्ण एउटा हुन्छ नि टक्क मेरिट लिस्टमा. भोलि तपाईँको नाम निक्ल्यो भने एक नम्बरमा नाम निक्ल्यो मान्छेको फर्स्ट चोइस हुन्छ नि लोकसेवामा चाहिँ. एक नम्बर नाम निक्ले मान्छेले चाहिँ सरकार वकिल चुज गर्छु कि न्याय चुज गर्छु कि कानुन अध्यक्ष चुज गर्छु कि उसको चोइस हुन्छ नि, त्यो वर्णानुक्रम हो क्या, बुझ्नुभयो. त्यसलाई हामी ग्रन्ड नम भन्छौँ. ग्रन्ड नम भनेको अरे फाउन्डेसन अफ लिगल सिस्टम हो. त्यहाँबाट चाहिँ अरू नर्म्सहरूलाई भ्यालिडिटी अथवा अरू नर्म्सहरूलाई चाहिँ एउटा मान्यता प्रदान गरिन्छ. त्यो भनेको हाम्रो देशको संविधान जस्तै हो भन्ने कुरा चाहिँ हजुरले बुझ्नुभयो. र त्यो ग्रन्ड नर्मलाई चाहिँ कसले मात्र परिवर्तन गर्न सक्छ भन्दाखेरि चाहिँ इट क्यान बी चेन्ज ओन्ली बाई द रिभोल्युसन है. भन्नुको अर्थ अहिले राजा थियो भने राजाले भन्ने कुरा हामीले मान्नै पऱ्यो. राजा चाहिँ ग्रन्ड नर्म भयो भने तर राजाले हटाउन लागि गर्नु पऱ्यो, अब छुट्टै लोकतन्त्र ल्याउनु पऱ्यो क्या. त्यही भएर एउटा क्रान्तिले मात्र चाहिँ ग्रन्ड नर्म परिवर्तन गर्न सक्छ, नत्र संविधान संशोधन गर्नुहोस्, अर्को के मान्छेले कुर्सी फुटाउनुहोस्, मान्छेले विरोध गर्नुहोस्, मान्छेले मिडिया ल्याउनुहोस्, हिसाबमा ल्याउनुहोस्, भाग्य निपण ल्याउनुहोस्, केही फरक पर्दैन भन्ने कुरा गर्छ होइन. लेट इट बी. त्यसपछि अब अरू फिचर चाहिँ केल्सन्सको के भन्दाखेरि, भोलि तपाईँले इक्जाममा यो पनि आउन सक्छ है. के आउँछ भन्दाखेरि चाहिँ केल्सन थ्योरीले के पनि भन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ सुन्नुहोस् है, केल्सन भन्ने मान्छेले चाहिँ कानुन र राज्य भन्ने कुरा फरक होइन, यो एउटै हो है, तैँले त्यो भन्ने मात्र कुरा हो, यस्ता कुरा भनेका मनगढन्ते कुराहरू हुन् भन्ने कुरा गर्छ है. मनगढन्ते कुरा हुन्, कानुन र राज्य के हुन्, सेम कुरा हुन् भन्ने कुरा गर्छ है. त्यसपछि अरू के भन्छ उसले, पब्लिक र सार्वजनिक कानुन र निजी कानुन भन्ने कुरा. तपाईँले खालि निजी कानुन भनेको व्यक्ति बिचको कुरा, जस्तै मेरो र मेरो श्रीमतीको कुरा, मेरो र मेरो श्रीमतीको डिभोर्सको कुरा, मेरो र मेरो श्रीमती बिच लेनदेनको कुरा, मेरो र मेरो साथी बिचको लेनदेनको कुरा, सरकारलाई के मतलब, केही पनि मतलब छैन. पब्लिक ल भनेको सार्वजनिक कानुन, जस्तै सार्वजनिक सरोकार अथवा सार्वजनिक कानुन भनेको राज्यसँग सम्बन्धित. जस्तै तपाईँले क्राइम गर्नुभयो भने तपाईँले एउटा फलानाको मान्छेको मात्र चोर्नु भएको हो नि त, होइन नि. तपाईँले त्यो सम्पूर्ण राज्यको विरुद्ध कसुर गर्नुभएको हो क्या. भोलि तपाईँले त्यसको चोर्नुहुन्छ भने अर्को पनि चोर्नुहुन्छ. राज्यको काम के हुन्छ,
पीस एन्ड अर्डर मेन्टेन गर्ने काम हुन्छ. तपाईँले पिस एन्ड अर्डरको अगेन्स्टमा काम गर्नुभएको होइन, त्यही भएर चोरी गर्नु होइन संविधानको कुनै प्रावधानहरू यी भनेका पब्लिक ल भए. प्राइभेट र पब्लिक लको फरक भन्ने छैन, यो एउटै हो भन्ने कुरा चाहिँ अजीब कुरा गर्छ त्यो केसले कुरा गर्छ. राज्य र कानुन पनि फरक होइन भन्ने कुरा गर्छ, र मान्छेका व्यक्तिगत अधिकार भन्ने हुँदैनन् भन्ने कुरा गर्छ. जस्तै हामीले व्यक्तिगत अधिकार भनेको के हो, तपाईँको प्रपर्टीको अधिकार, तपाईँलाई अरू कुनै पनि अधिकारहरू छन् नि जुन तपाईँले नितान्त तपाईँको अधिकार छन् ती यस्ता अधिकार भन्ने हुँदैनन् भन्ने कुरा गर्छ. र यसले एउटा एउटा मान्ने कुरा भनेको चाहिँ इन्टरनेसनल ल, इन्टरनेसनल ललाई चाहिँ उसले सुप्रिम मान्छ. भन्नुको अर्थ तपाईँको चाहिँ देशहरू सम्प्रभु, सबै देशहरू सम्प्रभु छन्, सबै देशहरू बराबर हुन्छ नि बराबर छन्, तिनीहरूको सबैभन्दा हजुरबाउ भनेको चाहिँ को रहेछ, अन्तर्राष्ट्रिय कानुन हो भन्ने कुरा चाहिँ गरिदिन्छ है. यो उहाँको भनाइ हो, मेरो भनाइ होइन. त्यसपछि अर्को भनेको चाहिँ उहाँले नो डिफरेन्सेस बिट्विन द नेचुरल एन्ड जुरिस्टिक पर्सन. भन्नुको अर्थ तपाईँको प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति भनेको, कानुनी व्यक्ति तपाईँले पढ्नु भयो होला पहिला, यो लिगल पर्सन भनेर पढ्नु भयो होला, त्यसमा यो दुइटा बिच फरक केही पनि छैन भन्ने कुरा चाहिँ गर्नुहुन्छ. अब यहाँ जोसेफ राजको कुरा तपाईँलाई चाहिँदैन होइन. सो त्यसपछि अब साल्मन्डको कुरा जानु, साल्मन्ड र हल्यान्डको कुरा जानुभन्दा अगाडि होइन तपाईँले एकचोटि यहाँ चाहिँ हेर्नु त, एकचोटि एकदेखि तेह्रवटा यहाँ एमसिक्यू छ. तपाईँले मलाई अब कपी ल्याउने है, कपी ल्याक्ने म चाहिँ कपी ल्याउनुहोस् है, कपी म एकचोटि भात चाहिँ बसाएर आउँछु है. त मेरो भान्जा हुनुहुन्छ, भात चाहिँ उहाँले निभाइहाल्नुहुन्छ. सो खाना त खानु पऱ्यो, हिजो ढिलो भयो मलाई होइन, सो भोलि त जानुपर्छ नि त. त्यही भएर तपाईँले एकदेखि तेह्रवटाको यहाँ क्वेसन्स मैले यहाँ लेखाइदिएको छु, तपाईँले एन्सर्स कपी निकाल्ने है, नभए मोबाइलमै टाइप गर्ने अल्छी लाग्छ भने तपाईँ त्यो पनि गर्न मलाई नगर्नुहोस् होइन, मलाई के मतलब छ र भन्न त मिल्दैन मैले होइन. रेडी मेड जस्ट तपाईँले पढिदिनुहोस् न है एकचोटि, म चाहिँ एकचोटि एकछिन अफ भयो है. त क्लास भइरहेछ है, त कहाँ गयो, ओके ल गर्नुहोस् है. क्वेसन नेपालीमा पनि आउँछ है साथीहरू, ढुक्क हुनुहोस् मैले तपाईँलाई डिस्प्ले गराउँछु क्वेसन्स.
ल साथीहरु तपाईले डिस्प्ले भएको कुरा देख्नु भयो होला स्क्रिनशट पनि गर्नु भयो होला गर्नु भयो भने मैले बुझे ल एकचोटि म तपाईहरुको माइक अन गर्दिन्छु है त किङ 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 चाहिँ नगर्नु होला ल एकचोटि म तपाईहरुलाई आन्सर्स भन्ने है फटाफट अलो अटेन्डेन्स ट्र्याकिङ भयो यो के हो टर्न अन देयर माइक्रोफोन्स यस्तो भयो भने भोलिको हिजो जस्तो डिस्टर्ब भएन नि त हैन सो त्यही भएर किन्नु पर्छ भने मैले तपाईलाई हिजो भनेको थिएँ नि ल रेडी सो कहाँ गयो मैले क्वेशन देखेन रे डिस्प्ले भएकै छैन सर भएको छ सर मेरोमा चाहिँ कसरी नआउने हो र तपाईँको यत्रो मैले मोबाइलमा साइडमा हेरिरहेको छु कसरी नआउने हो र भइहाल्छ तपाईँलाई अब डिस्प्ले गर्छ फेरि एकचोटि स्क्रिनसट गर्ने है त्यत्रो भएर तपाईँहरू अलिकति फ्रेस मोबाइल पनि अलिक फ्रेस बनाउनु पर्यो साथीहरू रिफ्रेस गर्नु पर्यो नि देखेन भने ल स्क्रिनसट गर्नुहोस् अब त सबलाई देखियो नि नदेखिने कुरै छैन ल एकचोटि स्क्रिनसट गर्नुहोस् त्यसपछि अब हामी डिस्कस गरौँ है त जसलाई आउँछ भन्ने है त त्यो एनालिटिक स्कुल अफ लको संस्थापक भने कसलाई भन्छ सबैले आयो नि बेन्थम भनेर अब आयो अनि युटिलिटी थ्योरी भन्ने कसले प्रपाउन्ड गर्नु भएको हो हजुर अनि लिमिट्स अफ जुरिसप्रुडेन्स डिफाइन कसले लेख्या हो प्रोभिन्स अफ जुरिसप्रुडेन्स डिफाइन कसले लेख्या हो कसले रे तपाईँहरू आफू बोल्नुहोस् माइक अफ गर्नुहोस् आफू बोल्नुहोस् अन नगरिराख्नुहोस् है मैले फेरि तपाईँलाई क्लासमा रिमुभ गरिदिन्छु म त फेरि है अफ लज इन जनरल कहिले लेख्या हो अनि इन्टरनेसनल ललाई एउटा मेरली पोजिटिभ ल मात्र मान्ने मान्छे को हो गुड है भेरी क्लियर उसले संविधानलाई नै पोजिटिभ मोरालिटी मात्र मान्छ है अनि कमन्स ललाई डक्स ल भन्ने मान्छे को अनि हेडोनिज्म भन्ने सिद्धान्त कोसँग सम्बन्धित छ कतिवटा टाइप्स अफ क्यालकुलस छ प्योर थ्योरी अफ ल प्रपाउन्ड गर्ने मान्छे को ग्रन्ड नम थ्योरी गर्ने को धेरै राम्रो लाग्यो मलाई पढ्नु यति धेरै अध्ययन तपाईँहरू सबले नाम निकाल्नुहुन्छ छ सयवटा सिटमा तपाईँलाई बढी भइसक्यो कजेसन इन ल कसले लेख्या हो थ्याङ्क यू सो मच अनि त्यसपछि अस्टिन कमान्ड मोडल इज सिफ्टेड टु अब्लिगेसन बाई द वर्कसप भनेको अस्टिनले कमान्ड भन्थ्यो त्यसलाई अब्लिगेसनमा सिफ्ट गर्ने काम कसको हो अनि सुन्नु एचएलए हार्डले क्रिटिसाइज गर्ने उसले ल हेबिट नभएर के भन्यो रुल्स हो भन्यो रुल कतिवटा हुन्छ रे अनि सुन्नुहोस् है अब म ट्याक्क भन्छु अब सेकेन्डरी रुल चाहिँ फर्दर क्लासिफाई भइरहेको छ के मा होला हुनु त पावर अनि राइट्समा Having obligations क्लासिफाई गरेछ त्यो त तपाईँले भने ठिक मिल्यो होइन पावर राइटसँग एसोसिएट छ सम्बन्धित छ लाइक अझै वर्गीकरण गरेछ नि सेकेन्ड रुल्स पनि वर्गीकरण ऱ्याक भने भनेको थिएँ मैले के हो ऱ्याक रिकग्निसन र रुल अफ एडजुडिकेसन है त अनि मिनिमम कन्टेन्ट अफ नेचुरल ल भने कसले बनायो ल दामी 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 त्यसपछि अब हामी अघि मैले यही पढाइरहेको थिएँ होइन सो यही पढाइरहेको थिएँ भने तपाईँहरूलाई अघि यहाँ सालमन भन्ने थियो त अलिकति है थोरै है मैले त्यसपछि म अरू पनि एमसिक्यू छ है मैले यति मात्र गराउँदिनँ अहिले मैले तपाईँले फेरि एक दुई मिनट माइक अफ गरेँ है दुवै मिनट मात्रै आइएम सरी ल त्यसपछि यता सालमन भन्ने मान्छेले ल इज अ बडी अफ प्रिन्सिपल रिकग्नाइज एन्ड एप्लाइड बाई द स्टेट फर द उहाँले चाहिँ कानुन भन्ने कुरालाई चाहिँ के रहेछ एउटा कानुन भनेको के रहेछ बडी भनेको सङ्गाल हो एउटा नियमहरूको एउटा कानुनको सङ्गाल हो जसले चाहिँ के गर्छ स्टेट राज्यले बनाउँछ के को लागि समाजमा न्याय बनाउनको लागि भन्ने कुरा गर्छ एडमिनिस्ट्रेसन भनेको प्रशासन होइन है फेरि कन्फ्युज नहुनुहोस् अनि सालमन भन्ने मान्छेले चाहिँ एउटा किताब लेखेको छ त्यो किताबको नाम चाहिँ जुरिसप्रुडेन्स अर थ्योरी अफ ल भन्ने कुरा यो पनि 1979 होइन 80 सालमा योभन्दा अलिक कति साल चल्ला 81 साल सो 2080 सालमा चाहिँ किताब एउटा लेख्नु भएको छ त्यो किताबमा चाहिँ
जुरिसप्रुडेन्स अ थ्योरी अफ ल भन्ने किताब चाहिँ कसले लेखेको हो भनेर सोधेर आएको थियो है. अब धेरैजनाले बिगार्नु भयो, सबैले अस्मिन किताब पढेर गए, बेन्थम किताब पढेर गए होइन, अरू किताब पढेर गए, तर यसको किताब पनि छ भन्ने मान्छेले याद गरेनन् हो. यस्तै याद नगरे नोटिस नगरेको कुरा एक्जाममा सोध्छ, तपाईँ नजोकिनु होला है. जुरिसप्रुडेन्स अ थ्योरी अफ ल भन्ने कुरा चाहिँ तपाईँको कसले लेखा रहेछ भन्दाखेरि चाहिँ सालमनले लेख्नु भएको रहेछ भन्ने कुरा भन्नु. अनि जुरिसप्रुडेन्सलाई चाहिँ उहाँले के भन्नुहुन्छ, साइन्स अफ दि फर्स्ट प्रिन्सिपल अफ सिभिल ल भन्नुहुन्छ है. भोलि यो स्टेटमेन्ट आइरहन्छ, यो अब कसरी बुझाउने मैले ठ्याक्क थाहा पाइनँ होइन. साइन्स अफ दि फर्स्ट प्रिन्सिपल अफ सिभिल ल, यहाँ सिभिल ल भनेको देवानी कानुन भने होइन, यो देवा यो भनेको चाहिँ सिभिल ल मिन्स द ल अफ दि ल्यान्ड अथवा ल अफ दि नेसन्स है. जस्तै पहिला पहिला मुलुकी ऐनलाई चाहिँ हामी सिभिल कोड भनेर भन्छौँ, इङ्ग्लिसमा ट्रान्सलेसन त्यही छ नि ल कम्बिसनमा होइन. त्यसको अर्थ के रहेछ भन्दाखेरि चाहिँ त्यो मुलुकी ऐन त्यो देशभरि कानुन लागू हुन्छ हो. यिनको अर्थ भनेको नि अरू सबैले सिभिल ललाई देवानी कानुनको रूपमा माने, यो मान्छेले चाहिँ सिभिल ललाई चाहिँ ल अफ नेसनसँग रिलेट गर्नुपर्छ है भने सालमन भन्ने मान्छेले भन्नुभयो. त्यही भएर उहाँले ललाई चाहिँ दुई प्रकारमा डिभाइड गर्नुभयो, त्यो भनेको जेनेरिक एन्ड स्पेसिफिक सेन्समा है. जेनेरिक एन्ड स्पेसिफिक सेन्समा चाहिँ लले उहाँले क्लासिफाई गर्नुभयो ठिक छ है. अस्टिनजीले चाहिँ जनरल र पर्टिकुलर, अब तपाईँ झुक्किनुहुन्छ कि जाममा कहिले पनि नझुक्किनुहोस् है. जिएसएस भने के हो रे सालमनले अथवा एसजिएस भने पनि भयो अथवा यो चाहिँ सालमन भन्ने मान्छेले चाहिँ होइन जेनेरिक र स्पेसिफिक जिएसएस भनेर सम्झिनुहोस् क्या. जेनेरिक र स्पेसिफिक भनेर चाहिँ तपाईँको सालमोनले गर्नुभएको, झुक्किन्छ क्या मान्छेहरू. स्पेसिफिक भनेको नि पर्टिकुलर हो, खास नियम इङ्ग्लिस धेरै जान्नु भएको छ. जेनेरिक भनेको जनरल हो, झुक्किनु भएन है. जेनेरिक र स्पेसिफिक भनेर सोध्यो भने चाहिँ सालमोनको अनुसार, सालमोनको अनुसार है त ठिक छ. अनि हल्यान्ड भन्ने मान्छे पनि छ, हल्यान्डले चाहिँ के भन्यो भन्दाखेरि ल भनेको यस्तो एउटा कानुनको एउटा सङ्ग्रह रहेछ जसले चाहिँ के गर्दछ एक्सटर्नल ह्युमन कन्डक्टलाई गभर्न. एक्सटर्नल ह्युमन कन्डक्ट भनेको के भन्दाखेरि जस्तै हामीले मन मने चाहिँ कसैलाई मार्छु भने मैले सोचिरहेको छु, आज मैले सोचेर तपाईँ क्लासमा लास्ट बढी भन्नु म मारिदिन्छु, त्यो मेरो सोचलाई कानुनले नियन्त्रण गर्न सक्छ सक्दैन. तर कसलाई चाहिँ नियन्त्रण गर्न सक्छ कानुनले भन्दाखेरि चाहिँ कसलाई चाहिँ कानुनले नियन्त्रण गर्न सक्छ भन्दाखेरि चाहिँ तपाईँको एक्सटर्नल, मैले चाहिँ गएर बन्सुरु देखाएँ अथवा मैले गएर चाहिँ बन्दुक देखाएँ भने त्यो त मैले बाहिरी रूपमा बाहिरी एक्सन हो नि, त्यसलाई चाहिँ कानुनले नियन्त्रण गर्छ है भनेर भन्नुहुन्छ क्या. तपाईँ नझुकिनुहोस् है. सो कुनै पनि कानुनले इन्टर्नल ह्युमन कन्डक्ट भने आन्तरिकलाई गर्न सक्दैन, मनको कुरालाई गर्न सक्दैन. तर बाहिरी एक्सनमा मैले चाहिँ एक्सनले पनि बन्चर देखाएँ, खाल्डो खने, बन्दुक तेर्साएँ भने चाहिँ त्यसलाई चाहिँ कानुनले कन्ट्रोल गर्न सक्छ है भन्ने कुरा चाहिँ गर्छ है. त्यही भएर अकर्डिङ टु हल्यान्ड ल भनेको एक्सटर्नल ह्युमन एक्सनलाई एउटा कन्ट्रोल गर्ने एउटा डिभाइस रहेछ भन्ने कुरा हो. अनि उहाँ किताबको नाम चाहिँ एलिमेन्ट्स अफ जुरिसप्रुडेन्स डिटरमाइन्ड डिटरमाइन्ड छैन है, एलिमेन्ट्स अफ जुरिसप्रुडेन्स अथवा हल्यान्ड अन जुरिसप्रुडेन्स है, दुइटै एउटै हो है. हल्यान्ड्स अन जुरिसप्रुडेन्स अथवा एलिमेन्ट्स अफ जुरिसप्रुडेन्स चाहिँ हल्यान्डको किताबको नाम हो. र उहाँले इन्टरनेसनल ललाई के भन्नुभयो, भ्यानिसिङ पोइन्ट अफ जुरिसप्रुडेन्स हो भनेर भन्नुभयो. इन्टरनेसनल ललाई के भन्नु पऱ्यो, भ्यानिसिङ पोइन्ट अफ जुरिसप्रुडेन्स हो भनेर भनिदिनु भयो ठिक छ. अनि उहाँले जुरिसप्रुडेन्सको कन्टेक्स्टमा चाहिँ जुरिसप्रुडेन्स चाहिँ फर्मल साइन्स अफ पोजिटिभ ल हो भने, अस्ट्रेलिया चाहिँ इट इज द फिलोसफी अफ पोजिटिभ ल भने, हेर्नु छ पोजिटिभ ल पनि छ होइन साइन्स पनि छ. अब कन्फ्युज हुन्छ कि इक्जाममा मान्छेहरू क्या. फर्मल साइन्स भनेर भन्यो भने चाहिँ को रहेछ, हल्यान्ड रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो होइन. यहाँको एमसिक्यूको कुराहरू अरू भइसकेको छ. अब यो हार्ड र फुलरको डिबेट चाहिँ 1958 भएको कुरा हो. यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको अलिकति थोरै ब्याकग्राउन्ड दिन्छ, कहिले आइहाल्यो भने चाहिँ 1958 चाहिँ हार्वर्ड ल रिभ्यूमा प्रकाशित एउटा यिनीहरूको एउटा लेख हो. त्यो लेखमा के भन्दाखेरि चाहिँ पहिला है सुन्नुहोस् है, फेरि पनि सुन्नुहोस्। त्यसमा के भन्छ भन्दा एउटा बुढीले चाहिँ, बुढाबुढी हुन्छन् जर्मनीमा, अनि त्यो देशमा चाहिँ जर्मनीमा हिटलरको एकदमै शासन चलिरहेको हुन्छ. त्यो देशमा अनुसार चाहिँ त्यो देशमा एउटा नियम हुन्छ, एउटा ऐन हुन्छ. त्यो ऐनमा चाहिँ हिटलरले कुनै पनि कुरा गर्छ, कुनै पनि एक्सन गर्छ भने त्यसको विरोध अथवा आलोचना अथवा गाई गुई कुनै पनि कुरा गर्न पाइँदैन भन्ने कानुनै हुन्छ, बुझ्नुभयो नि. तर त्यसको श्रीमानले चाहिँ हिटलर त लास खतम रहेछ यार, यो त हुन्छ नि कस्तो मानवता नभएको मान्छे, अब समथिङ केले उसले कुराको चाहिँ काट्छ, कुरा भन्दा नि अलि आलोचनै गर्छ आफ्नो श्रीमतीसँग, राति यसो कुरा गरिदिउँ भने श्रीमतीसँग. त्यसै श्रीमती रहेछ नि अलिअलि अर्कै टाइपको मान्छे. अनि श्रीमतीले हिटलरका जुन चम्चाहरू हुन्छन् अथवा हिटलरका जुन अथोरिटी जुन कर्मचारी छन् उनीहरूलाई गएर मेरो बुढीले तपाईँको विरुद्धमा बोल्यो, हिटलरको विरुद्धमा बोल्यो भनेर भनिदिन्छ. त्यसपछि त्यो बुढालाई लिएर जेलमा लगेर के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको तैँले चाहिँ हिटलरको विरुद्धमा बोल्ने, तैँले कानुन विरुद्ध काम गर्ने भने उसलाई चाहिँ जेल चलाइन्छ. जेल चलाएपछि उसलाई चाहिँ पछि उसलाई चाहिँ एउटा ठुलो सजाय दिन्छ. त्यो सजाय भनेको चाहिँ युद्धमा गएर है फ्रन्ट लाइनमा गएर तैँले चाहिँ युद्ध लड्नुपर्छ भन्छ. त्यो भनेको मृत्युदण्ड सरह हो. तर लक्कीली त्यो मान्छे के हुन्छ, त्यसलाई उसलाई चाहिँ युद्धमा पठाइन्छ पनि, तर त्यो मान्छे लक्कीली बाँच्छ. बाँचेपछि भविष्यमा के हुन्छ, तपाईँको वर्ल्ड वारमा त तपाईँको जर्मनको हार हुन्छ, सेकेन्ड वर्ल्ड वारमा हार हुन्छ, पहिलो वर्ल्ड वारमा त पहिलो वर्ल्ड वार हार भएरै तपाईँको सेकेन्ड वर्ल्ड वार भयो. तपाईँलाई थाहै छ यो कुरा, त मैले लोकसेवा पढ्ने साथीहरू हिस्ट्री पढ्नेलाई मैले कुरा सिकाउनु पर्दैन.
So, जब 1945 मा 1948 मा तपाईको विभिन्न ट्रायल यो हुन्छ नि युद्धकालीन अपराधलाई कन्ट्रोल गर्नको लागि विभिन्न है विभिन्न तपाईको चाहिँ ट्रायल कोर्टहरु बन्छन् जस्तै न्यूरम्बर्ग ट्रायल भन्ने छ हैन तपाईको अर्को भनेको तपाईको जापानमा पनि ट्रायल हुन्छ त्यसमा चाहिँ युद्ध अपराधले गर्दा त्यसलाई चाहिँ पनिशमेन्ट गर्ने सिस्टम हुन्छ त्यो बेलामा चाहिँ त्यो चाहिँ अब श्रीमतीले कुरा लाएको कारणले गर्दा चाहिँ त्यो मान्छेले चाहिँ तपाईको युद्धमा गएर होमिनु पर्छ बाँचे पो एउटा कुरा न मरायो भने सकिन्थ्यो नि त सो त्यही भएर उसले श्रीमतीको विरुद्धमा चाहिँ उले मुद्दा दायर गर्छ पछि ओल्ड वार सकिसकेपछि है त्यो ट्रायलमा ट्रायल कोर्टमा न्यूरम्बर्ग ट्रायलमा अथवा कुनै ट्रायल कोर्टमा चाहिँ गरिसकेपछि त्यो श्रीमतीलाई पनिसमेन्ट गर्नुपर्छ वा गर्नु पर्दैन भन्ने कुरामा चाहिँ यहाँ विवाद हुन्छ त्यो विवाद हुने क्रममा चाहिँ एचएलए हार्ट भन्ने मान्छे चाहिँ तपाईँले यत्रो पढिहाल्नुभयो यो एनालिटिक स्कुल अफ लको मान्छे अथवा तपाईँको पोजिटिभ स्कुल अफ लको मान्छे यसले चाहिँ कानुन भनेको त कानुनै हो ल इज ल है कुनै पनि कानुनमा नैतिकता छँदै छैन भन्दैमा त्यसलाई हामी कानुनै होइन भन्ने कुरा त्यो त हावा कुरा केटाहरू भन्ने कुरा चाहिँ एसएलए हार्टले भन्नुहुन्छ फेरि पनि म भन्दैछु है ल इज ल कुनै पनि लमा मोरालिटी नैतिकता छैन भन्दैमा त्यसलाई हामी कानुनै नमान्ने कस्तो वायद कुरा भनेर चाहिँ एचएलए हार्डले भन्नुहुन्छ यसरी ट्याक्क वायद भनेर भनेन होला तपाईँलाई मैले यसो क्लासमा अलिक इन्ट्रेस्टिङ बनाउनलाई भने है त्यस्तो भन्दैमा फेरि यस्तो यस्तो भन्छ भन्नु होला त्यस्तो होइन अनि फुलर भन्ने मान्छेले के भन्नुहुन्छ भन्दाखेरि कुनै पनि कानुनमा नैतिकता छैन भने त्यो कानुनको कामै छैन जस्तो त्यसो भने उदाहरणको लागि उदाहरण दिन्छ जस्तै हिटलरले 60 लाखलाई मार्नु त्यसो भने त्यो कानुन मान्छस् अहिले त्यो कानुनकै काम भयो त कानुनको काम भनेको समाजमा त तपाईँको एउटा राम्रो ल्याउने अथवा मान्छेलाई एउटा गुड बेनिफिट गर्ने त्यो कानुनले त तपाईँको घाटा गर्यो अर्को भनेको कालो र गोरो वर्ग बिच अथवा स्ल्याबरी हेर्नु त एउटा मालिक हुन्थ्यो दास हुन्थ्यो मालिकलाई चाहिँ दासलाई किनबेच गरिन्थ्यो होइन उसलाई चाहिँ दिनभरि काम गर्नलाई थियो सेक्स वर्गको रूपमा युज गरिन्थ्यो होइन त्यो कानुनलाई पनि त कानुनै मान्छस् त भनेर चाहिँ फुलरजीले भन्नुहुन्छ र फुलरजीले केमा जोड दिनुहुन्छ भने कुनै पनि कानुनमा चाहिँ बेसिक भ्यालुज अफ ल बेसिक भ्यालुज भनेको कानुनको केही पनि केही न्यूनतम एउटा मूल्य मान्यता भन्ने चाहिँ हुनुपर्छ है मानवता भन्ने हुनुपर्छ नैतिकता भन्ने हुनुपर्छ अनि मात्र त्यो कुराले हामी मान्नुपर्छ त्यसलाई चाहिँ हामी कानुन मान्छौँ भन्ने कुरा गर्छ अनि त्यो कुरालाई डिफाइन गर्ने क्रममा एसएलए हार्डले भन्नुहुन्छ ल ठिक छ त्यो हिटलरको कुरा होइन कालो गोरुलाई हेप्ने कुरा अनि स्ल्याबरी सिस्टम भनेको एउटा अपवाद हो यो अपवाद हो त्यो अपवादको कन्टेक्स्टमा चाहिँ नैतिकता होला अलिक एउटा कुरा प्रश्न भयो तर कुनै पनि कानुनमा अघि भनेको छ कुनै पनि कानुनमा नैतिकता छैन भन्दैमा त्यसलाई हामी नैतिक कानुनै होइन भन्ने चाहिँ यो चाहिँ वायद कुरा हो बकम्पेस कुरा हो त्यस कारणले गर्दाखेरि सुन्नुहोस् है त्यस कारणले गर्दाखेरि चाहिँ हामीले ल मोरालिटीलाई हामीले कानुनमा समावेशै गर्छौँ ल हामी स्वीकार्छौँ तर त्यसो भने मोरालिटी के हो त कसैको लागि चुरोट खानु भनेको इम्पावरमेन्ट हो कसैको लागि चुरोट खानु भनेको चाहिँ बिग्रेको केटाहरू बिग्रेको केटीहरू हुनु हो होइन कसैको लागि चाहिँ तपाईँको रोडमा हुन्छ नि अब तपाईँको च्यातेको पाइन्ट लाउनु भनेको के हो भन्दाखेरि तपाईँको फेसन हुन्छ कसैको लागि च्यातेको पाइन्ट लाउनु बिग्रेको हुनसक्छ सो मोरालिटी भनेको त भेग हुन्छ अनक्लियर हुन्छ त्यही भएर मोरालिटीको आफ्नै एउटा डेफिनेसन परिभाषा छैन यसले तपाईँको जुन आफ्नै परिभाषा डेफिनेसन छैन भने त्यस्तो चिजलाई कानुनमा लिएर राख्यो भने कानुन झन् अनक्लियर मान्छेले झन् नबुझ्ने हुन्छ त्यस कारणले गर्दा कानुनमा नैतिकता भन्ने कुरा हुनु हुँदैन भन्ने कुरा चाहिँ एसएलए हार्डले भन्नुभयो तर फुलर भन्ने मान्छे के हुनुहुन्छ भन्दाखेरि त्यसो भने ल ठिक छ नैतिकता डिफाइनेबल छैन म मान्छु त्यसो भने कानुन पनि त डिफाइनेबल छैन नि भन्ने कुरा गर्नुहुन्छ त्यसपछि यो हार्ड फुलर डिबेटको कुरा के हुन्छ भन्दाखेरि एउटा तपाईँको हार्डले भनेको कुरालाई फुलरले क्रिटिसाइज गर्छ फुलरले भनेको कुरा हार्डले क्रिटिसाइज गर्छ पाले पालो ऱ्याप ब्याटल भयो होइन आफ्नो कुरा उहाँले राख्नुभयो त्यो कुरालाई चाहिँ 1958 हार्वर्ड ल रिभ्यूमा चाहिँ प्रकाशित भएको आजको तपाईँको यो यिनीहरू 1958 भनेको आज तपाईँको 2021 भने लगभग 70 वर्षपछि पनि यो चाहिँ आज डिबेट चाहिँ वान अफ दि मोस्ट हुन्छ नि सबैभन्दा ठुलो डिबेट हो है यो डिबेट चाहिँ खतरनाकै डिबेट हो विवाद हो यसमा चाहिँ कानुनलाई मान्ने कि नैतिकतालाई मान्ने भन्ने कुरा अब आज जति पनि कानुनमा अथवा जुरिसप्रुडेन्स विधि शास्त्रमा अध्ययन हुन्छन् आलोचना हुन्छन् यो सबै यिनीहरूले दिएको थ्योरीको आधारमा कि त तपाईँ हार्टको सपोर्टर हुन्छ कि त तपाईँ फुलरको सपोर्टर हुन्छ सो एसएलए हार्टले त्यो आफ्नो थ्योरी दिने बेलामा चाहिँ उसले किताबको नाम चाहिँ के हो अरे हार्ट पोजिटिभिजम एन्ड सेपरेसन अफ ल एन्ड मोरल हो त्यसपछि फुलरको चाहिँ पोजिटिभिजम एन्ड फिडेलिटी टु ल अ रिप्लाई टु प्रोफेसर हार्ट हार्डको किताबको नाम चाहिँ कन्सेप्ट अफ ल फुलरको किताबको नाम चाहिँ मोरालिटी अफ ल सो फुलर भनेको चाहिँ नेचुरलिस्ट हो नेचुरल ल स्कुल लको फ्यान हो एसएलए हार्ड भनेको पोजिटिभ स्कुल अफ लको त्यो इज अ पोजिटिभिस्ट तपाईँले यति चाहिँ जान्नुहोस् है एसएलए हार्ड पोजिटिभिस्ट हो त्यही भएर उसले लमा मोरालिटी हुनु हुँदैन भने फुलरले चाहिँ नेचुरलिस्ट भएको कारण उसले चाहिँ लमा मोरालिटी हुनुपर्छ अनि मात्र राम्रो हुन्छ होइन भन्ने कुरा गरेर डिबेट पनि भयो सो यो जुन तपाईँलाई मैले केस भनेको थिएँ त्यो केस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसलाई हामी वाइफ इन्फर्मर केस पनि भन्छौँ अथवा ग्रज इन्फर्मर केस पनि भन्छौँ त्यसको आधारमा चाहिँ यिनीहरूको डिबेट चाहिँ सुरु भएको हो है फेरि पनि याद गर्नुहोला अरू पनि डिटेल चन्नसम्म तपाईँलाई धेरै पढाउन सक्थेँ तर अब खैर होइन यो कुरा तपाईँलाई अहिले भन्न किन जरुरी छैन पछि हामी एलएलबी इन्ट्रान्समा भेट गरेपछि म तपाईँलाई पढाउँला अन्त म अमेरिका जा गइहाल्छौँ होइन त्यो बेलासम्म त्यसपछि लगाएर
हार्ट वर्सेस फुलर डिबेटमा चाहिँ फुलर चाहिँ बढी चाहिँ तपाईको मोरालिटी अनि अन्तिममा यो कुरा भइसकेपछि यति विवाद भइसके अन्तिममा कन्क्लुजन चाहिँ के आयो भन्दा त्यो केटीलाई पनिशमेन्ट दिनुपर्छ वा दिनु पर्दैन भन्ने कुरामा चाहिँ तपाईको इन्डियाले त्यसकै आधारमा यो डिबेट गरे आउन कन्क्लुजनमा चाहिँ एचएलए हार्टले चाहिँ कन्भिन्स फाइनली के कुरामा कन्भिन्स भयो भन्दाखेरि मिनिमम कन्टेन्ट अफ नेचुरल ल मैले भने नि तपाईँले केही समुद्र जस्तो ठाउँमा एक जग पानी भन्ने नैतिकता भनेको समुद्र कानुन हो भने एक जग भए पनि नैतिकता चाहिँ राख्नुपर्छ है भनेको मिनिमम एक्सेप्सनल सिचुएसनमा अपवादको अवस्थामा एकदमै होइन हुन्छ नि मानवता नै नाश भइरहेको अवस्थामा अथवा हुन्छ नि एउटा ठुलो क्षति हुने क्रममा चाहिँ नैतिकता चाहिँ हुनुपर्छ है भन्ने कुरा गर्छ तर हेर्नुहोस् अस्टिन बेन्थमले चाहिँ नैतिकता यदि कानुनमा छ भने त कानुन कहिले पनि काम लाग्दैन त्यो कानुन झन् भेग हुन्छ कानुन कामै हुँदैन भन्ने कुरा गर्छ यसैले अहिले पनि त्यो कुरा मान्यता राख्छ तर डिबेट भइसकेपछि फाइनली तिन चारवटा कन्डिसनमा चाहिँ मोरालिटी हुनुपर्छ भन्ने कुरा गर्छ तपाईँले कन्डिसन विभिन्न कुराहरू छन् तपाईँले त्यो कुरा पढाएर फेरि अलिक कन्फ्युज हुनुहुन्छ लेट रिभ्यू छोडिदिनुहोस् है त सो अब मैले यो तपाईँहरूलाई पढाइसकेपछि यो मैले तपाईँलाई पढाएँ अब तपाईँले के गर्नु पऱ्यो एमसीक्यू प्र्याक्टिस गर्नु पऱ्यो होइन ल एमसीक्यू प्र्याक्टिस गर्नुभन्दा अगाडि फेरि मैले तपाईँहरूको माइक चाहिँ अन